हामी लाइभ गइसकेको छौं यतिखेर। कसैलाई पनि देखिन मैले, तपाई पार्टिसिपेन्टहरुलाई पनि देखिन। मैले चाहिँ आफ्नो मात्रै फोटो देखिराखेको छु। अहिले त सबैजनालाई देखाएको छु। ओके, मेरोबाट सबैजनालाई देखाएको छ। सची बहिनीको फोटो बक्स मात्र देखाएको छ, फोटो देखाएको छैन। हजुर, अब यसलाई हजुरहरुले शेयर गर्न मिल्छ एकपल्ट हेर्नु त। हामी 8 जना रहेछौं, बहिनीसित 9 जना। यसलाई हजुर छैन, पार्टिसिपेन्ट 9 जना देखेको छ। हजुर भिडियो देख्नु पर्छ, हेर्नुस् त। हैन, अरु कसले देख्नु भएको छ कि? मेरो त आफ्नो मात्रै देखिरहेको छु है मैले। मेरोमा पनि मैले 4 जनालाई देखिरहेको छु। मैले सबैजनालाई देखाएको छु हैन, बहिनीको मात्रै देखाएको छैन। सची बहिनीको भिडियो देखाएको छैन, अरु सबैजनालाई देखाएको छु। 8 जना रहेछौं हामी। मैले चाहिँ अहिले बोल्दै गरेको दिदीलाई मात्रै देखेको छु भिडियो, अनि मेरो मात्रै देखेको छु। मैले पनि त अहिले बोल्दै गरेको मैले देखेँ। सरला दिदी मलाई एउटा हेल्प गर्दिन? सरला दिदी यसको भिडियो लिंक मलाई यो कमेन्ट बक्समा हाल्दिन प्लिज। हामी इनेप्लिजमा समस्या आएको कारणले म सम्भवतः दोस्रो पटक यो पेजबाट लाइभ आएको छु र हामी लाइभ आउँदै छौं भन्ने जानकारी वास्तवमा कसैलाई छैन पनि, त्यसैले आज लाइभ गर्ने कि नगर्ने भन्ने कुरा गर्दा गर्दै हामीले यसबाट टेस्ट गरिरहेका छौं। सरला दिदीले मिल्छ भने मलाई एकपल्ट यो भिडियोको लिंक, म आफैले पनि यसलाई शेयर गर्न सकिरहेको छैन, एकपल्ट हजुर मलाई भिडियो लिंक पठाइदिसक्नु भएको छ। त्यहाँ कमेन्ट बक्समा यहाँहरुलाई भिडियो लिंक आएको छ, एकपल्ट हेर्नु त। सत्य पनि लाइभमा सबैजना देखिन्छ। ओके, कसैको देखियो कसैको देखिएन, त्यो बुझिएन के कसरी जाने भनेर। लाइभमा हेर्नु होला प्लिज, लाइभमा तपाईहरुले। अझै नि एकछिन मलाई केटीले मेसेज गरी स्क्रिनको टप राइटमा ग्यालेरी भ्यू क्लिक गर्यो भने सबैलाई देखिन्छ अरे। तपाईहरुले सबैलाई देख्नु भएको छैन? स्क्रिनको राइट साइडमा ग्यालेरी भ्यू भन्ने छ अरे, त्यसमा गएर यहाँहरुले क्लिक गर्नु पर्यो। तपाईहरुले त्यसमा वरी नहुनु प्लिज। तपाईहरुले मेरो टाइमलाइनमा गएर लाइभ हेर्नुस् त एकपल्ट, देख्नुहुन्छ कि देख्नुहुन्न? मेरो टाइमलाइनमा गएर हेर्नु। मैले सत्यजीकोमा हेरिरहेको छु, देखिरहेको छु। मैले सत्यजी बोलेको सुनिरहेको छु, त्यो साइडको टिभीबाट देखेको छ। हजुर, सच्चीको टाइमलाइन आछ कि छैन हेरौँ है त एक सेकेन्ड। सम्पूर्ण अहिले हेरिरहनु भएको आइराछ, सम्पूर्ण अहिले हेरिरहनु भएको दर्शकहरुलाई म नमस्कार भन्न चाहन्छु। दर्शकबिन, हामीलाई यो गरी खान नदिनेको एकदम भिड लागिराखेको छ। इनेप्लिजलाई यो सच्चीको साथमा कार्यक्रमको लोकप्रियताबाट हडबडाएकाहरूले कार्यक्रमलाई रिपोर्ट गर्ने काम अहिले पनि गरि नै राखेका छन्। साधारणतया अन्यहरूले कार्यक्रम गर्दा निकै कम चल्ने र सच्चीको साथमा कार्यक्रम चाहिँ अति नै पपुलर भएको हुनाले, त्यो भन्न म हिचकिचाउँदिन, अति नै पपुलर भएको हुनाले केही सामाजिक संस्थाका हामीले क्लु पाइसकेका छौं। सामाजिक संस्थाका मान्छेहरू र केही मिडियाका साथीहरूले अहिले हाम्रो कार्यक्रमलाई रिपोर्ट गर्ने, एउटा कोरोना जस्तो महामारीको बीचमा हामीले यसरी सूचनामूलक शेयरिङका कामहरू गर्दै गर्दाखेरि पनि यो कार्यक्रमलाई रिपोर्ट गर्ने, दुःख दिने गरेर धेरै नै समस्या अहिले उहाँहरूले बनाइराख्नु भएको छ। त्यसैले पनि म स्पेशली यहाँहरूलाई रिक्वेस्ट गर्छु कि यो कार्यक्रम धेरै भन्दा धेरै शेयर गरिदिनु होला। इनेप्लिजमा यतिखेर धेरै समस्या आयो र समस्या आएर आएको कारणले मैले इनेप्लिजबाट यो कार्यक्रम गर्न नसकेर सच्चीको साथमा भन्ने पेज जसबाट मैले कार्यक्रम गर्दिन, दोस्रो मात्र लाइभ हो यो। एकपल्ट हामीले ज्ञानेन्द्र साईको लाइभ गरेको थियौं र त्यसपछि आज म दोस्रो पटक यो लाइभ गर्दैछु। यो कार्यक्रमलाई असर गर्ने उद्देश्यले जुन आक्रमण भइरहेको छ यसको विषयमा म पक्का पनि पछि बोल्ने छु र अहिले भने तपाईहरुको सहयोगले मैले कहिले लाइभ नगर्ने पेजबाट पनि कार्यक्रमको सुरुवातमै 100 जना पुगिसक्नु भएको छ र
हामीमाथि यो भइरहेको आक्रमण गर्नेहरूलाई चाहिँ विफल तुर्याउनको निम्ति यो कार्यक्रम एटलिस्ट तपाईँहरू हेर्ने जतिले 105 जनाले हेर्नुभएको छ, तपाईँहरूलाई सही लाग्छ भने कृपया सेयर गरिदिनु न अनुरोध गर्दछु। 11 बजे गर्ने भनेको यो कार्यक्रम हामीलाई अहिले तपाईँको 12:54 भयो। हामी थाकिसक्यौँ, गलिसक्यौँ धेरै स्ट्रेस भएर, तैपनि हामीले यो कार्यक्रम गरेरै छोड्यौँ। सच्चीको साथमा पेजबाट गरिराखेको छु र इनेप्लिसका साथीहरूले यसलाई इनेप्लिसमा सेयर गरिदिनु होला। अब म कार्यक्रमको सुरुवात गर्न चाहन्छु। दर्शकहरू, हुन त यो औपचारिक कार्यक्रम होइन, एकदम अनौपचारिक कार्यक्रम हामीले गर्न लागिरहेका छौँ। कोसिस गर्दा गर्दै यी कुतत्व, समाजका कुतत्वहरूसँग लड्दा लड्दै 2 घण्टा एकदम थकित भइसकेको छु म पनि, सबै हाम्रो अतिथिहरू पनि थकित भइसक्नु भएको छ। अब म कार्यक्रम सुरु गर्न चाहन्छु। सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार, म सच्ची मैनालीको। दर्शकवृन्द, घरवास र प्रवासका समसामयिक विषयहरू समेटिने यो कार्यक्रममा आज हामीले एकदम कहिले पनि नगरेको फरक किसिमको सर्वसाधारणसँग गफगाफ भनेर विभिन्न ठाउँमा भएका समस्याहरू हेर्ने, हामीले के रहेछ भनेर बुझ्ने, सेयरिङ गर्ने, दिनचर्या कस्तो भइराखेको छ सबैको भनेर एक किसिमको त्यो माहौल बनाउनको लागि, सेयरिङको लागि हामीले यो कार्यक्रम गरिरहेका छौँ। सबैभन्दा पहिले म यो भन्न चाहन्छु कि हामीसँग नेपालबाट, न्यू ह्याम्पसायरबाट, क्यालिफोर्नियाबाट, टेक्ससबाट, त्यसै गरी को छुट्नुभयो, विशेष न्युयोर्क बढी प्रभावित क्षेत्र भएको र न्युयोर्कबाट बढी मान्छे जोडिनु भएको छ, र अन्य नेपाली दिदीबहिनीहरू जो हामीसँग जोडिसक्नु भएको थियो। फेरि पनि यो प्राविधिक समस्या हुँदा प्राविधिक समस्या व्यक्तिगत कारणले भन्दा पनि इनेप्लिसमा आइराखेको समस्याको कारणले गर्दा हामीलाई धेरै समय लाग्यो, त्यसको लागि क्षमा प्रार्थी छु। चाहेको जस्तै कार्यक्रम सुरु गर्न पनि सकिनँ, त्यसको लागि पनि माफी चाहन्छु। यतिखेर अब म सबैजनालाई स्वागत गर्न चाहन्छु र प्रश्न गर्न चाहन्छु। सबैजना हात धोएर आउनुभएको हो आज? एकदमै। हजुर, सबै हामी हात धोएर बसेका छौँ है। सबैजनाले सेनिटाइजर पनि भएसम्म लाउन नचुचाउँ। हजुर, हामीसँग त यहाँ त सेनिटाइजर पनि छैन है। अनि आज मलाई एउटा औपचारिक रूपमा नभएकोले यो पनि छुट दिनु होला। म दिदी बहिनी जो जस्तो जुन रिलेसनमा हुनुहुन्छ उहाँहरूलाई त्यसै गरी सम्बोधन गर्नेछु। मैले कृतिमालाई देखिरहेको छैन, कृपया बोलाइदिनु होला एकपल्ट, अघि त्यही हुनुहुन्थ्यो, बोलाइदिँदै गर्नु होला। म अनिताबाट सुरु गर्न चाहन्छु। अनिता, अहिले नेपालको कस्तो छ? तपाईँ रामेछापबाट हामीसँग जोडिरहनु भएको छ, के छ तपाईँले भन्नै पर्ने कुरा, दिनचर्या कस्तो छ अथवा अवस्थाको विषयमा बोल्नु पर्ने छ कि के छ, बताइदिनुहोस् न। अहिले नेपालमा पनि लकडाउन भएको स्थिति छ। हजुर, सर्वप्रथम चाहिँ म नमस्कार भन्न चाहन्छु। म अनिता थापा मगर, म रामेछापबाट। अहिले नेपालको अवस्थामा कोरोना सङ्क्रमितहरू दिन प्रतिदिन बढिरहेको अवस्था छ। त्यति मात्र नभनौँ, आज एकजना रूपन्देहीको एकजना पुरुष साथी जो दुबईबाट केही समय अगाडि आउनु भएको थियो, उहाँको मृत्यु पनि भइसकेको छ। तर कोरोनाबाट हो या होइन भनेर पुष्टि हुन बाँकी छ। सँगै मैले आफ्नै गृह जिल्ला रामेछापको कुरा गर्नुपर्दा चाहिँ रामेछापमा अहिले लकडाउनको आज 6औं दिन पनि सुनसान अवस्था छँदैछ। तर पनि बेलुका चाहिँ काठमाडौँबाट विभिन्न ठाउँहरूबाट गाडीहरू आवत गर्ने र भिडभाड बढ्ने क्रम चाहिँ रोकिएको छैन। समग्रमा यति जानकारी गराए र अझै पनि पछाडिमा जानकारी गराउँदै जानेछु। सच्चीजी हजुर, धन्यवाद। हाम्रो अनिताजी हाम्रो होस्ट पनि हुनुहुन्छ कार्यक्रमको। कुन कार्यक्रम गर्नुहुन्छ तपाईँले अहिले ठ्याक्कै याद आएन? मैले सिमु समाचार पनि भन्छु हैन, मेरो लोक चौतारी भन्ने एउटा प्रोग्राम छ, लोकदोरी सम्बन्धी प्रोग्राम पनि चलाउँछु। हजुर हजुर, धन्यवाद हामीसँग जोडिनु भएकोमा। अहिले उपस्थित दर्शकहरू मध्ये पनि यदि हामीसँग जोडिन चाहनुहुन्छ भने हामी बिस्तारै जोडिने छौँ र तपाईहरूले पनि आफ्नो कमेन्टमा राख्नुभएका कुराहरू पनि हामी पढ्ने छौँ र जोडिँदै पनि तपाईहरुसँग जाने छौँ। यहाँ उपस्थित हुनु, आज हामीले महिला विशेष बनाएका छौँ यसलाई, र फेरि पछि हामी अन्य कार्यक्रमहरू पनि लिएर आउने नै छौँ। हामी यो कोरोनाको कहरले एकदमै आतंकित भयौँ, त्रसित भयौँ, स्ट्रेस एकदमै छ सबैलाई है। यो बीचमा अब अलिकति केही रमाइलो पनि हामी गर्न सक्छौँ। आज जे गर्नु पनि आज छुट छ है, एउटा हामी मर्यादामा रहेर। कृतिमा, यतिखेर कृतिमा हामीसँग डालस टेक्ससबाट जोडिरहनु भएको छ। अलिक धमिलो देखिरहेको छ। माला दिदीले हटेर कृतिमालाई अलिक क्लोज पाउन दिने हो कि एकछिन। कृतिमा अहिले स्टुडेन्ट पनि हुनुहुन्छ, न्युयोर्कमा पढ्दै हुनुहुन्थ्यो, के कस्तो अवस्थाले फर्किनु भयो? अहिले तपाईँलाई यो कृतिमालाई चाहिँ के भन्न मन लागेको छ? यो कोरोना कहरको बिचमा दिनचर्या कसरी बित्दैछ, के छ कृतिमा? सबैजनालाई म
युनिभर्सिटीमा पढ्छु इन्टरनेसनल रिलेसन्स इकोनोमिक्स डबल मेजर गर्दैछु हजुर हामी ठ्याक्कै अब 2 हप्ता पुरा भयो स्कुलबाट घर फर्केको त्यहाँको क्याम्पसहरू त बन्द सबै बन्द छ अनलाइन क्लासहरू चलिरहेछ अहिले सिचुएसन यस्तो पुगेको छ कि अहिले हाम्रो रेस्पोन्सिबिलिटी हो सोसाइटीमा बस्ने सबैजना अहिले वरको सट्टा अरू कुनै इस्युको सट्टा हामीले घरमा बसेर त्यो प्रब्लम सल्भ हुन्छ भन्ने गभर्मेन्टले भनेपछि आई थिङ्क सबैजना जो दुनियाँभरि नै भइसक्यो अहिले सबैजनाको रेस्पोन्सिबिलिटी हो आफूले अरूको लागि नम्बर 1 डक्टर नर्सहरूको लागि यो प्रब्लम अलिक लाइक त्यो कर फ्ल्याट गर्नको लागि आई थिङ्क स्कुलहरू सबैले राम्रो डिसिसन बनाइरहेछ त्यही पनि म मान्छेहरूलाई देखिरहेको छु अलिअलि पार्टी गरिरहेको यताउति घुम्न गइरहेको आई थिङ्क द्याट्स भेरी इरेस्पोन्सिबल म सबैलाई जोड गर्छु यस्तो सिचुएसनमा आफ्नो रेस्पोन्सिबिलिटी आफ्नो अब्लिगेसन ह्युम्यानिटीको लागि है तिनीहरू त अझै पढाइमै गइरहेछ अनलाइन भए पनि क्लासहरू अब गाह्रै छ म कलेज स्टुडेन्ट्सहरूलाई त झन् हामी आफै गर्न सक्छु सानो बच्चाहरू भएको अब आन्टीहरू अलिक गाह्रो भइरहेको होला पढाउन तर यस्तै हो हजुर अनि अहिले दिनचर्या कसरी बिताइरहेको छ कृतिमाले मेरो त होमवर्कहरू एकदमै धेरै हुन्छ हजुर अनि क्लासको लागि पढ्दा ओर्दा बिहानदेखि बेलुकासम्म त्यही गर्छु अनि बिहान मम्मीले चाहिँ त्यहाँ आमाले योगा र ध्यान प्राणायाम गराइदिन्छ अनलाइन लाइभमा हजुर अनि स्कुलको हप्ताले त भ्याउँदिनँ विकेन्डमा चाहिँ म तल आएर त्यो गर्छु अनि बेलुका बिहानको दिन मम्मीसित इच्छा मेरो बहिनीसित हिँड्न जान्छु एकैछिन भए पनि फ्रेस एयर पाऊँ भनेर तर धेरै चाहिँ स्कुलमै गइराखेको छ ओके अरू केही भन्नु छ कृतिमा यो विषयमा केही छ मनमा लागेको भन्नुपर्ने कुरा मलाई ध्यान र प्राणायामको सट्टा अब 20 वर्षको पोइन्ट अफ भ्यूमा आई थिङ्क अहिले धेरै यङ मान्छेहरूलाई चाहिँ यो सिचुएसनले अब मेन्टल हेल्थको सट्टा एङ्जाइटीहरू अलि स्याडनेस फिल त भइहाल्छ अब हामीले स्प्रिङ ब्रेकको भेकेसनहरू क्यान्सल गर्ने त अलि सर्फेस लेभलको कुरा हो तर भित्र दिनभरि घरभित्र बस्ने त्यो आफूलाई त्यो स्याड स्टेटमा लग्ने त्यो एङ्जाइटी हुन्छ अब भोलि के हुन्छ पर्सि के हुन्छ इकोनोमी यसो क्रास भइरहेछ हामी अब जब फोर्समा इन्टर गर्दै राखेका छौँ त्यो एङ्जाइटीहरूलाई अलिक कम गराउन मात्रै भए पनि स्पिरिचुअलिटीको सट्टा नहेरे पनि आफ्नो मेडिटेसनहरू अनि यहाँ आमाले मलाई सिकाइसकेको प्राणायामहरू जुन गरिरहेको मलाई चाहिँ एकदमै त्यसले हेल्प पनि भइरहेछ मेरो कलेजको साथीहरूले लाइक गोरे मेरो सबै अब अमेरिकन साथीहरू भइहाल्छन् उनीहरूले नै फोन गरेर उनीहरूको पनि एङ्जाइटीहरू बढ्दाखेरि मलाई पनि गराऊ भन्छन् मैले उता पनि गराउने गरेको थिएँ उनीहरूलाई मेडिटेसनहरू हजुर अनि एप भन्दा लाइक एपहरू पनि छन् मेडिटेसन गराउने उनीहरूको अलिक डिफ्रेन्ट तरिका हुन्छ अलिक कन्सन्ट्रेसनमा फोकस हुन्छ मेडिटेसनमा हुँदैन तर जुन तरिकाले हामीले एभ्री मर्निङ यहाँ गरिरहेछौँ जुन तरिका त्यहाँ स्पिरिचुअलिटी अध्यात्म जोइन हुन्छ त्यसले आई थिङ्क अहिलेको सिचुएसनमा अब हामी सबै आई होप हेल्दी रहन्छौँ तर त्यही पनि हाम्रो मेन्टल हेल्थ घरभित्र 24/7 बस्दा त बदर हुन्छ नि अब मेरो त बिहानदेखि बेलुकासम्म बाहिर हिँड्ने साथीहरूसित काममा जाने फ्रेस हुने घुमिराख्ने मान्छेहरू नै हुन्थ्यो अनि अहिले एक्कासी पुरै लाइफ नै स्विच भएको छ अनि त्यस्तो हुने बित्तिकै झन् मेन्टल हेल्थ जस्तो प्रब्लम होइन भनेर त झन् गाह्रो हुन्छ एन्ड सो आई थिङ्क त्यो आफ्नो त्यो नबिर्सिकन अभियसली फिजिकल हेल्थ पनि एकदमै इम्पोर्टेन्ट हो झन् तर त्यो मेन्टल हेल्थ पनि नबिर्सिनलाई म सबैलाई जोड गर्छु मेडिटेसनमा फोकस गरिसक्यो भने 10-15 मिनट मात्रै पनि आँखा बन्द गरेर आफ्नो त्यो कोरमा मात्रै फोकस गर्यो भने पनि कति हेल्प हुन्छ आफ्नो श्वासमा मात्रै फोकस गर्यो भने कति हेल्प हुन्छ अनि त्यो त अब मेरो एजको मान्छेहरूलाई झन् अहिले कति क्वेसनहरू बिल्ड भइरहेछ त्यो सबैलाई त्यो चाहिँ जोड गर्छु मलाई त्यसले एकदमै हेल्प गर्छ हजुर कृतिमालाई मेरो एउटा तपाईँ यहाँबाट हामीसँग छुट्टिनुभन्दा पहिले एउटा रिक्वेस्ट अरूलाई भन्छु अरू कोही बोल्दै गरेकोमा टाङटाङ टुङटुङ नगरिदिनु होला यो क्यामेरा स्विच हुन्छ फेरि कृतिमा कुनै त्यस्तो एउटा टिप्स हामीलाई दिन सक्नुहुन्छ तपाईँले यङ्स्टरहरूलाई अथवा सबैलाई काम लाग्ने खालको आई थिङ्क यस्तो बेलामा आफ्नो लागि टाइम निकाल्न एकदमै इम्पोर्टेन्ट हुन्छ दिनभरि अब सजिलो छ नेटफ्लिक्स युट्युबहरूमा बसिराख्न स्पेसली यङ्स्टरहरूलाई अनि जस कहिले कामहरूबाट छुट्टिया छ तर एभ्री मर्निङ या त
मन्थमा 15-20 सकेसम्म आधा घन्टा निकालेर मात्रै पनि एप भए पनि अब अनलाइन या आमाले गराउँदा ट्युन इन गरे पनि त्यो 30 मिनट्स लिएर पुरै टेक्नोलोजीहरू साइडमा राखेर आफूमै फोकस गरेर वेदर जर्नल गर्ने हो लाइक आफूले आफूलाई लेख्ने हो कि त्यो टाइम कुनै किताब पढेर केही प्रोडक्टिभ काम गरेर तर त्यो 30 मिनट चाहिँ आफ्नै त्यो मेन्टल हेल्थको सेल्फ इम्प्रुभ गर्यो भने चाहिँ आई थिङ्क दिन काट्न अलिक सजिलो हुन्छ एकदमै एङ्जाइटीहरू पनि हुँदैन हजुर केही मतलब तपाईले देखाउन सक्नुहुन्छ हामीलाई भिजुअल र कृतिमाले बोलिराख्दा कसैले पनि टाङ टुङटुङ गरेर नहल्लिदिनु होला त्यसले गर्दा उहाँको भिडियो स्विच भइराखेको छ कृतिमा देखाउन सक्नुहुन्छ केही त्यस्तो भिजुअली चाहिँ आमाले सिकाइसिन्छ अलिअलि ब्रिदिङ लाइक इङ्ग्लिसमा त अब ब्रिदिङ एक्सर्साइज ब्रिदिङ टेक्निक भन्छ मेडिटेसन गराउन ठिक छ हामी आमालाई सोधौँला अहिले त्यसो भए है त हजुर हस् धन्यवाद कृतिमा यहाँलाई हामीसँग जोडिनु भएको भए हस् त्यसै गरी दर्शकवृन्द अब यहाँ अलिकति अप्ठ्यारोसँग म काम गरिराखेको छु कुनै पनि सहयोग छैन वान म्यान आर्मी जस्तो भएर काम गर्नु परेको छ दर्शकवृन्द यतिखेर हामीलाई 212 जनाले हेर्नु भएको छ हामीले तपाईहरुलाई पूर्व नोटिफाई गरेका थिएनौं यो पेजबाट म आउँदैछु भनेर म यहाँहरुलाई पहिले यो कार्यक्रमको बीचमा स्पेशल अनुरोध गर्न चाहन्छु 214 जनाले हेरिरहनु भएको छ हामीलाई अमेरिकामा बारम्बार आक्रमण हुने क्रम पहिले पनि थियो विशेष गरी सच्चीको साथमा कार्यक्रमलाई र अहिले पनि सूचनामूलक कार्यक्रम दिँदै गर्दा आफ्नो कार्यक्रम नचलेको रिस त्यो उसले चाहिँ हामीलाई केही हाम्रा समुदायका मान्छेहरू अहिले ले चाहिँ अलिकति आक्रमण गरिरहेको स्थिति छ र त्यसले गर्दा हाम्रो यी नेप्लिजलाई पनि अनावश्यक रूपमा रिपोर्ट गर्ने क्रमले गर्दाखेरि हामीलाई अलि गाह्रो पारेर आज मैले यी नेप्लिजबाट लाइभ गर्न सकिन र सच्चीको साथमा कार्यक्रमबाट मैले लाइभ गरेको छु जसको पूर्व जानकारी कसैलाई दिएको थिएन र साधारणतया म त्यो पेजबाट लाइभ पनि गर्दिन त्यसैले पनि तपाई हामीलाई साथ दिन चाहनु हुने र अहिले हेर्नु हुने र यसले यिनीहरूले ठिकै काम गरेको छ जस्तो लाग्नेले चाहिँ कृपया त्यस्ता तत्त्वहरूलाई विफल गराउनको लागि पनि यो कार्यक्रम अहिले हेर्दा हेर्दै शेयर गरिदिनु हुन म अनुरोध गर्छु मैले भने अघि हामीले यो 11 बजे सुरु गर्नेवाला थियौं तर हामीले 2 घण्टासम्म लगभग 1 बजे हामीले सुरु गर्नु पर्यो यो स्थितिमा हामी भएको हुनाले कृपया हामीलाई सहयोग गरिदिनु हुन यहाँले चाहेको खण्डमा सहयोग गरिदिनु हुन म विशेष अनुरोध गर्छु र त्यसैगरी अब म अर्को प्रश्न राख्न चाहन्छु हाम्रो छत्र गुरुङजीलाई जो एनसीसी सँग पनि आबद्ध हुनुहुन्छ तर एनआरएन को हैसियतले भन्दा पनि एउटा सर्वसाधारणको हैसियतले म न्यू ह्याम्पसायरबाट हामीसँग जोडिनु भएको छ छत्रजी के छ कस्तो छ दिनचर्या त्यहाँको स्थिति कस्तो छ या तपाईको अन्य कुरा केही भन्नु छ कि त्यसलाई तपाईले सर्टकटमा जानकारी गराउनुस् न नमस्ते सचिजी तपाईले एकदमै दुःख गरेर तपाईले आफ्नो टेक्निकल सपोर्ट सबै आफै लिएर पनि एकदमै समाजको निम्ति यति धेरै खटेर काम गरिरहनु भएको छ त्यसको निम्ति म हृदयदेखि नै नमन गर्न चाहन्छु र म छत्र गुरुङ अहिले एनआरएन एनसीसी युएसए को बोर्ड अफ डाइरेक्टर पनि हो र अहिले म सिटिजनशिप एन्ड इमिग्रेसन कमिटीको चेयर पनि भएको कारणले हामीले हिजो मात्र पनि एउटा एनआरएन को तर्फबाट एउटा लाइभ प्रोग्राम गरेको थियौं यो कोभिड-19 को कारणले गर्दा इमिग्रेसनहरूलाई के इम्प्याक्ट गरिरहेको छ भन्ने सन्दर्भमा र अहिले वास्तवमै एकदमै टस नस्तै त भनौँ तर पनि त्यसो भन्दैमा हारेस खाने अवस्था चाहिँ छैन हामीले धैर्यता राख्नुपर्छ अहिले भर्खरै नानीले पनि भनेर जानुभयो हामी एन्जाइटी पनि हुन सक्छौँ र त्यस कारणले हामी सबैले बलियो मन गरेर हामी धैर्यताका साथ यो सामनालाई सहन गरौँ र एकआपसमा हेल्प र सहयोग गरौँ र हामी जहाँसम्म विश्वको जुनसुकै कुनामा बस्छौँ हामीलाई हाम्रो सरकारले दिएको नियम पालन गरौँ सकेसम्म आवश्यकता भन्दा बेसी बाहिर ननिक्लौँ घरमै बस्ने प्रयास गरौँ हामीले घरमै आफ्नै परिवारसँग रमाउँ र हामी आफ्नो परिवारसँग अहिलेसम्म यसरी बस्न पाएको थिएनौँ अहिले बस्न पायौँ भन्ने एउटा मनदेखि एउटा पोजिटिभ सोचेर घरमा बस्ने बच्चाबच्चीलाई पनि बस्ने एउटा कन्भिन्सिङ वातावरण एउटा हामी दिदीबहिनीहरूले नै गर्नुपर्छ जस्तो मलाई लाग्छ म न्यू ह्याम्पसायर अमेरिकाको एकदमै न्यू ह्याम्पसायरमा बस्छु यो क्यानाडाको बोर्डरमा पनि हो न्यू ह्याम्पसायरमा त्यति धेरै थिएन तर अहिले भर्खर एकदम दिन गुना रातको गुनाको दरले बढिरहेको छ र पनि न्यू बोस्टन जस्तो छैन अहिलेसम्म न्यू ह्याम्पसायरमा 2 जनाको मृत्यु भइसक्यो हिजो मात्रै पनि हाम्रो कम्युनिटी न्यू ह्याम्पसायरमा कम्युनिटीको बिचमा एउटा हाम्रो मिटिङ भएको थियो
र अहिलेसम्म नेपाली कम्युनिटीमा चाहिँ देखेको छैन, सुनेको छैन कोरोना भाइरसबाट प्रभावित हुनुभएको। तर कतिको काम गएको छ, काम गर्छ, घरमा बसेको छ, त्यसले गर्दा समस्या छ। तर हुँदाहुँदै पनि कोरोनाबाट चाहिँ जोगिरहेको अवस्था चाहिँ अहिले अनुसारमा छ। तर भन्न सकिँदैन आज भोलि के हुनसक्छ। तर मलाई अचम्म लाग्यो किन कोही कोही बेला एकदमै विकसित देशमा बस्नु भन्दाखेरि विकासोन्मुख देशमा बस्न पनि ठिक हुन्छ कि जस्तो पनि लागेको मलाई अनुभव भइरहेको छ। किनभने यहाँनिर एउटा लकडाउन भनेको छ, तर कुनै लकडाउन छैन, सबै खुलिरहेको छ, एकाअर्कामा हिँडिरहेको छ। हामी सपिङ गर्न हप्तामा एकचोटि जानै पर्यो। जाँदाखेरि त्यहाँनिर मानव केही भएको छैन भने एउटा स्वाभाविक वातावरणमा विदाउट मास्क, विदाउट पन्जा सबै काम गरिरहेको अवस्थाहरू छ। तर पनि हामीले त्यो अवस्थाबाट हिँड्नुभन्दा हामीले चाहिँ आफूलाई प्रोटेक्सन गरौँ। अहिलेसम्म नियमअनुसारमा भयावह जति न्युयोर्क र बोस्टनमा भएको छ त्यति छैन। अनिता म्युट गरिदिउँ न त अनिताले प्लिज। सरी हजुर भइरहेको छ। र म अहिलेलाई यति नै, यसपछि फेरि म भन्छु। र सबैले हामीले सिडिसीले दिएको नियम चाहिँ हामीले सकभर पालना गरौँ। थोरै हाम्रो क्यारियसले गर्दाखेरि धेरै समस्या भोग्न सक्छौँ भन्दै अहिलेलाई म बिदा हुन्छु। नमस्ते। हजुर धन्यवाद छत्री दिदी यहाँलाई। मैले अघि नै भने दर्शकबिन आजको कार्यक्रम हाम्रो औपचारिक कार्यक्रम होइन, त्यसमाथि विभिन्न समस्यासँग जुझ्नु परेको छ। इनेप्लिसबाट कार्यक्रम गर्न पाइएको छैन समाजका कुतत्त्वहरूको कारणले गर्दा, जसको विषयमा म कार्यक्रम सकेपछि पक्का पनि तिनीहरूलाई भन्नुपर्ने कुरा भनेर स्ट्याटस पनि लेख्ने छु र तपाईँहरूलाई जानकारी पनि गराउने छु। र यसै गरी दुःख दिँदै गएमा तिनीहरूको नाम पनि हामी छिट्टै नै तपाईँहरूलाई, यो हाइटेकको युग हो, यसरी दुःख दिँदै गर्दा समाजमा राम्रो काम गर्ने मान्छेहरूलाई दुःख दिनेहरूलाई पक्का पनि हामी नङ्ग्याउँछौँ। र इभन त्यो गलत गर्ने मान्छेलाई यति भन्न चाहन्छु कि कार्यक्रमबाट हुन त यो म औपचारिक कार्यक्रम भएको भए यस्तो बोल्ने थिएन। तपाईँलाई कोरोना लागेको छ भने पनि तपाईँको ठेगाना थाहा पाएँ भने तपाईँलाई घरबाट निकाल्ने मान्छे म सच्ची हुँ भनेर म तपाईँलाई भन्न चाहन्छु। किनभने तपाईँहरूले धेरै नै दुःख दिइसक्नु भयो, हामीलाई धेरै नै दुःख दिइसक्नु भयो। यस विषयमा म दर्शक पनि यो कार्यक्रमपछि लाइभ आउनेछु अथवा म स्ट्याटस लेखेर यहाँहरूलाई जानकारी गराउने छु। त्यसपछि म हाम्रो माया भाउजू हुनुहुन्छ, आज म भाउजू दिदीमा गइरहेको छु अनौपचारिक कार्यक्रम भएकोले। माया भाउजू न्युयोर्कबाट जोडिनु भएको छ। के छ माया भाउजू तपाईँको दिनचर्या, कसरी के गरिराख्नु भएको छ, समस्या वरिपरि के देख्नु भएको छ, के छ स्थिति? जमैकामा बस्नुहुन्छ जस्तो लाग्छ। नमस्कार, थ्याङ्क यू सो मच साथी मैनाली बहिनी। यसमा आज हामी सबै दिदी बहिनी सबैजना जोडिन पाउँदा मलाई एकदमै खुसी लागेको छ। र अब यहाँ न्युयोर्कको अब सबैलाई यो थाहा नै भइसकेको छ, सबैलाई जानकारी नै भइसकेको नै छ। अब सबै हामी यो चाहिँ विश्व अब शक्तिशाली देशमै छौँ भन्न त। तर अहिले यहाँको अवस्था अब लकडाउन भएको आज 5-6 दिन भयो अब होइन, म त 1 हप्ता भयो घरमै बसेको छु। अब लकडाउन भनेर अब म पनि एउटा बिजनेस गरिरहेको छु। बिजनेस गर्दाखेरि मैले बन्द गरेर घरमा बसेको छु। लकडाउन भनेर अघि उहाँ दिदी एकजनाले भनिसक्नु भएको छ, लकडाउन भनेर अब सबै लकडाउन भएको छैन, गाडीहरू सबै चलिरहेछन् होइन। अब समस्या त सबैलाई नै छ अब होइन, हामी बिजनेस गर्नेहरूलाई घरमा बस्न त अब सबैलाई नै समस्या छ। तर हामीले अब यस्तो भएको बेलामा पनि चाहिँ हामीले सबैले अब के सहयोग गर्न सक्छौँ होइन। हामी सबै नेपाली यहाँ जति पनि अमेरिकामा छौँ, न्युयोर्कमा भनौँ, अब बाहिर जहाँ भए पनि हामी एउटै हौँ। सबैजनाले आफूसँग जति जे छ सहयोग के गर्न सक्छौँ होइन। आफूसँग भएको सबैले यो आपतकालीनमा परेको बेलामा सबैलाई सहयोग गरौँ पनि भन्न चाहन्छु होइन। अब सबै कतिलाई थाहा नभएको कुरा पनि हुनसक्छ। र यो आफूलाई नै सुरक्षा गरेर चाहिँ अब समाधान हुने हो होइन। आफूमै चाहिँ समाधान हो। यसबाट कसरी बच्ने, अब यसको उपाय अहिलेसम्म काहीँ केही पनि भएको छैन होइन। यसको चाँडोभन्दा चाँडो मेडिसिन चाहिँ यसको तत्काल भइदिएदेखि सबैलाई हुन्थ्यो भन्ने आशा छ यहाँलाई। हातहरू धुने, कति चाहिँ ऊ गरेर बस्ने, सेनिटाइज लाउने, त्यो त अब सधैँ गरि नै रहेछौँ। र सबैजना केयरफुल हौँ। र आफूले सक्दो हामी नेपाली जहाँ भए पनि, नेपालमा होस् अमेरिका जहाँ भए पनि हामीले जति सकेको सबैलाई के सहयोग गर्न सक्छौँ यो पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी यसलाई सहयोग गर्छौँ। र हामीले नेपालमा पनि अब म चाहिँ
भनौँ न हाम्रो यो हेम एन्ड माया फाउन्डेसनबाट चाहिँ अब सहयोग गरिराखेको छु र यही अमेरिकामा पनि अहिले यो कोरोनाले अमेरिका नेपाल यो कुनै देशहरू पनि भन्दैन। माया भाउजूलाई मैले बिचमा रोकेँ। माया भाउजूले यो भन्दै गर्दा माया भाउजू भर्खरै मलाई केही नर्सहरूले फोन गर्नुभएको थियो अमेरिकाबाट। अमेरिकामा मास्क नभएको कारणले गर्दाखेरि केही नर्सहरूले आफूले किनेर अस्पतालमा गइराख्नु भएको छ भने केही नर्सले चाहिँ सच्चीजी सायद यहाँ पनि हामीसँग हुनुहुन्छ एकजना त जोडिनु भएको छ, यदि कसैसँग पनि N95 मास्क छ भने हामीलाई दिनुभयो भने हामीलाई हुन्थ्यो, हामीसँग त अब एउटा पनि मास्क नभएको अवस्था भयो भन्दै गर्दा अहिले भर्खर विनिता जीसी बहिनीले चाहिँ 2टा मास्क अनलाइन अर्डर गरेर कतै पुर्याउन जाँदै हुनुहुन्थ्यो। त्यसैले तपाईहरूले यहाँ मास्क दिन सक्ने केही छ कि अहिले नेपालमा मात्र कि 2-4 10वटा मास्क यहाँ पनि छ तपाईहरूसँग? अहिले तत्कालै हामीले त्यो फिल्टर गरेर नेपालमा चाहिँ मास्क बनायौँ होइन, हामीले धेरै वितरण पनि गऱ्यौँ र हामीले अहिले यहाँ अमेरिकामा चाहिँ त्यो झिकाएको छैनौँ होइन। अहिले यो सबै अब का कारणले गर्दाखेरि अब त्यस्तो भयो भने अहिले हामी तत्कालै होइन हामी नेपालबाट त्यो चाहिँ झिकाउन पनि सक्छौँ। हामी त्यो मास्कहरू त्यो फिल्टर गरेको एकदम सबैलाई नै लाउन हुने खालकै छ र अहिले तत्कालै हामीसँग अस्ति मास्क चाहिँ थियो, अरू मैले यहाँ नजिक भएको साथीहरूलाई मैले बाँडिसकेँ। अहिले तत्कालै चाहिँ छैन त्यस्तो, अब कुनै काहीँ भयो भने हामी सम्पर्क गर्छौँ। त्यसमा यदि तपाईँहरूसँग कसैसँग पनि N95 मास्क छ यो हेरिरहेको एउटा मात्र पनि तपाईँसँग मास्क छ भने कृपया हाम्रो हेल्थ वर्करहरूलाई उपलब्ध गराइदिनु होला। त्यसको लागि हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ र म अहिले एकैछिनपछि यहाँहरूलाई सम्पर्क नम्बर पनि दिनेछु। अब हामीसँग म विनिता बहिनीलाई एकपल्ट म बोल्न भन्न चाहन्छु। उहाँलाई मैले देखिनँ यतिखेर को हुनुहुन्छ अर्का ममता हुनुहुन्छ हामीसँग। साँच्चीजी हजुर मैले नेपालमा 11 बजिसकेको छु, म थोरै कुराकानी राखेर छु। हुन्छ हस् एकदम हुन्छ। मैले पुनः हाम्रो माया भाउजू हुनुहुन्छ, समाजसेवी लगायतका हाम्रा धेरै दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई पुनः नमनसँगै यो अवसर दिनुभएकोमा हाम्रो सची मिसलाई धेरै धन्यवाद दिन चाहन्छु, जो प्रदेशमा बसेर पनि नेपालका हरेक क्षेत्रको आवाजहरू उठाउँदै आउनु भएको छ। त्यसै गरी अन्तिममा म के भन्न चाहन्छु भने कोरोना भाइरसबाट बच्नको लागि त अहिले हाम्रो भाउजूले भनिसक्नु भएको छ हेम एन्ड माया फाउन्डेसनबाट मास्कहरू वितरण गरिराख्नु भएको भनेर म के कुरा जानकारी गराउन चाहन्छु भने उहाँहरूप्रति नमन गर्दै विशेष गरी नेपालमा पनि लकडाउन को सिस्टम छ तर पूर्ण रूपमा पालना नभइरहेको अवस्था छ। दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढिराख्दाखेरि पक्कै पनि के इटाली जस्तो हाम्रो नेपाल बन्न सक्छ भन्ने एउटा मनमा त्यो त्रास्य आउन थालिसकेको छ। त्यो भएर पनि नेपाल सरकारलाई म के कुरा जानकारी गराउन चाहन्छु भने हाम्रो जति साथीहरूले कार्यक्रम हेर्नु भएको छ सेयर गरेर त्यहाँसम्म पुर्याउने माध्यम पनि बनाइदिनु होला। विशेष गरी लकडाउनको सिस्टम विशेष त नेपालमा चाहिँ धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पालना नगरिरहेको अवस्थामा नेपाल सरकारले पढाइ गर्नुपर्छ। यसमा म एउटा यो भन्न चाहन्छु भने अर्को कुरा अहिले लकडाउनले गर्दाखेरि जो बिहान बेलुका गुजारा चलाइराख्नु भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बिहान खाए बेलुका के खाउँ भइराखेको छ, किनकि उहाँहरू मजदुरी गरेर जीवन चलाइराख्नु भएको हुनसक्छ। उहाँहरूलाई पनि नेपाल सरकारले प्याकेजका कार्यक्रमहरू अझ भनौँ खाद्यान्नका सामग्रीहरू वितरण गर्ने तपाईहरूले पनि आवाज उठाउनु पर्यो त्यहाँ बसेर है, आफ्नो मिडियाबाट आवाज उठाउनु पर्यो, सामाजिक सञ्जाल मिडियाहरू मार्फत आवाज उठाउँदै गर्नु होला त्यसको लागि। हुन्छ साँच्चीजी त्यसै त्यो भन्न चाहे। सँगै मैले अर्को कुरा के पनि जोड्न चाहे भने नेपालमा चाहिँ हाम्रो विशेष गरी अस्पतालको कुरा गर्ने हो भने रामेछापको कुरा गर्ने हो भने पनि हस्पिटलमा जाने हो भने त्यहाँनिर मास्कहरू नभएको, त्यसै गरी हातमा लाउने पन्जाहरू समेत अभाव भएको र स्थानीय तहहरूले पनि यस विषयमा चासो नदिएको, पटक गुहार्दा पनि यस विषयमा कुनै पनि चासो नदिएको अवस्था छ। यसमा पनि ध्यान दियोस्। सँगै अहिले जुन कोरोना भाइरसको एउटा इस्यु बनाएर चाहिँ विशेष गरी महँगी
दिन प्रतिदिन बढिरहेको छ। म व्यापारी दाजुभाइ दिदीबहिनीहरूलाई यो लकडाउनको अवस्थामा फाइदा उठाएर तपाईँहरूले चाहिँ यसरी नेपाली दाजुभाइ दिदीबहिनीहरूकै दिदीबहिनीहरूलाई नठग्नु होला, म यो कुरा भन्न चाहन्छु। सँगै अर्को कुरा के पनि छ भने अहिले चाहिँ रामेछापमा सामान्य रुगाखोकी लाग्यो भने हस्पिटलमा चाहिँ उपचार नगराउने अवस्था पनि छ। यसमा स्वास्थ्य मन्त्रालयले ध्यान दियोस्, सँगै हस्पिटलले पनि यस विषयमा ध्यान दियोस्, म यो पनि भन्न चाहन्छु। सँगै तपाईँहरूले साबुन पानीले हात धुनु होला, यो चाहिँ एकदमै अति आवश्यक कुरा हो। जति दिनमा बढीमा 10-15 चोटि हात धुने प्रयास गर्नुहोला भन्न चाहन्छु। सँगै म के पनि भन्न चाहन्छु भने तपाईँ सङ्क्रमित हुनुहुन्छ, तपाईँलाई रुगाखोकी लागेको छ भने कृपया प्लिज तपाईँहरूले चाहिँ आफ्ना आफन्तहरूबाट अलिकति टाढै रहिदिनु होला। सबै गाइडलाइन्सहरू समग्रमा भन्दा सबै गाइडलाइनहरू फलो गरिदिनु होला भन्ने भन्न चाहनु भएको होइन? हजुर, मलाई अवसर दिनुभयो सचिवजीलाई धन्यवाद, सबैलाई धन्यवाद भन्दै हस्। नमस्कार, नेपालको चाहिँ 11 बजिसकेको छ। हस्, नमस्कार। रामेछापबाट यतिखेर हामीसँग अनिता थापा मगर बोलेर गइसक्नु भएको छ। अब म एकैछिन कमेन्ट लिन चाहन्छु किनभने यो हामी सबैको कार्यक्रम हो। मान विश्वकर्माले नमस्ते दिदी भन्नुभएको छ, नमस्कार। समीर बचाउ अभियान, त्यसै गरी कृष्ण सापकोटाले गुड इभिनिङ फ्रम स्विजरल्यान्ड भन्नुभएको छ। यहाँको गुड आफ्टरनुन भयो, गुड आफ्टरनुन यहाँहरू सबैलाई। नमस्ते दिदी, मलाई केही कुरा गर्नु थियो हजुरसँग, मिल्छ कि हजुरसँग बोल्नु भनेर गणेश सिंह पुजाराले भन्नुभएको छ। हजुर, कार्यक्रम सकिएपछि हामी तपाईँसँग सम्पर्कमा आउनेछौँ। त्यसै गरी एकैछिन म यो कमेन्ट लिएपछि फेरि कार्यक्रमलाई अगाडि बढाउने छु, अनौपचारिक कार्यक्रमलाई। दर्शकहरूलाई फेरि पनि बिचमा जानकारी गराउँछु, हामीले यो कार्यक्रम इनेप्लिजबाट गर्न सकेनौँ। हामीमाथि बारम्बार भइरहेका एनआरएनको चुनाव ताका हामीमाथि जुन आक्रमण भएको थियो, कार्यक्रम चल्दै गर्दा विषयहरू उठाउँदै गर्दा त्यही आक्रमण कोरोनाको कहर बीच, कोरोनाको कहरमा सबै मिलेर कोरोनासँग लड्नुपर्ने स्थितिमा पनि यो सच्चीको साथमा कार्यक्रमलाई चाहिँ आक्रमण भइ नै रहेको छ। र त्यही नै कारण आज हामीले इनेप्लिजबाट यो कार्यक्रम गर्न नसकेर मैले खासै लाइभ नगर्ने पेजबाट, सच्चीको साथमा पेजबाट यो कार्यक्रम लाइभ गरिरहेको छु। र यहाँहरूले पनि तपाईँलाई यदि यो कार्यक्रम मनपर्छ र हामीले राम्रो काम गरेका छौँ भन्ने लाग्छ भने मात्रै कृपया एटलिस्ट हेर्नुहुने दर्शकहरूले यो कार्यक्रमलाई सेयर गरिदिनु न म अनुरोध गर्छु। नरेन्द्र तामाङले नमस्ते दिदी भनेर भन्नुभएको छ। नमस्कार। सुजन लिम्बुले नमस्कार सचिव मैनाली मिस, साथै यहाँ उपस्थित हुनुभएकोहरूमा भन्नुभएको छ। त्यसै गरी शोभा काफले कतिवटा दिदी हुनुहुन्छ जो हामीसँग सुरुमा जोडिनु भएको थियो र पछि प्राविधिक समस्याले काटिनु भयो। सबैजना यो असल समाजोपयोगी र हितकारी कार्यमा सकारात्मक रूपमा सहभागी भइदिनु है र असल सल्लाह सुझाव दिनु होला है भनेर लेख्नु भएको छ। मोती निरोलाले नमस्ते दिदी भन्नुभएको छ। तपाईँहरूको यो विषयमा पनि केही भन्नु छ भने नमस्कार त हामी गर्दै गरौँला, यो विषयमा पनि केही भन्नु छ भने कृपया राखिदिनु होला, तपाईँहरूका विचार हामी प्रस्तुत गर्नेछौँ। सुजन लिम्बुले अनिता थापा मर्मिस धन्यवाद हजुरको जानकारीको लागि भन्नुभएको छ। त्यसै गरी इन्दुराज रेग्मीजीले पनि नमस्कार भन्नुभएको छ। धर्मराज अधिकारीले स्विजरल्यान्डबाट हेरिरहनु भएको छ। को कहाँबाट हेरिरहनु भएको छ त्यो पनि कृपया हामीलाई जानकारी गराइदिनु होला ताकि हामी तपाईँहरूलाई पनि, हाम्रो दर्शकहरूलाई पनि चिन्ने मौका पाउँछौँ। डम्बनाथ योगीले सम्पूर्णमा नमस्ते, हाई नमस्ते। मगन थारूले भन्नुभएको छ। त्यसै गरी फेरि हामी एकैछिन कमेन्ट पढेर फेरि हामी उसमा जान्छौँ। सचिजी, सृजनजीले सचिजी अलि दायाँतिर सरेर ल्यापटपलाई क्यामेरातिर फर्काउनु होला भन्नुभएको छ। यहाँ अलिकति तारहरू जोडिएको र अलिकति डिभाइसहरूको कारणले मैले कोसिस गर्दैछु तर अलि असजिलो परिरहेको छ। मेरो बसाइ सबै थोकले गरेर म कोसिस गर्छु। सृजनजी धन्यवाद। सृजना काफ्लेले राम्रो प्रोग्राम भन्नुभएको छ। अझ हामीले सोचेको जस्तो गर्न सकेनौँ, विभिन्न डिस्ट्र्याक्सनहरू हामीलाई आयो। 2 घण्टा कार्यक्रम सुरु गर्न नै लाग्यो र जुन बग्नुपर्ने हो स्मुथली त्यो हामीले गर्न सकेका छैनौँ। सरसर्ती बग्नुपर्नेमा यस्ता कुराहरू तपाईँहरूलाई बिचमा भनिराख्नु परेको छ, त्यसको लागि पनि माफी चाहन्छु। हजुर, सृजनजीको कुरालाई म मनन गरिराखेको छु। तारा खनालले दिदी हामी पनि एड हुन मिल्छ कि मिल्दैन भन्नुभएको छ। एकदम यो कार्यक्रम सकिसकेपछि तपाईँले मलाई तुरुन्तै फेस टाइममा, अहिले होइन, यो मेरो फोन प्रयोग भएको छ, पछि मेसेन्जरमा गर्नुभयो भने म तपाईँहरूलाई जोड्न सक्छु। त्यसै गरी शोभा काफले खतिवडाले नेपालबाट सचेत हुने सल्लाह दियो है, छोटो र
गिलोय गुर्जो र अमृता चिन्नेहरूले खाउँ बेलार मह कागती र मन तातो पानी अनि लसुन मिलाएर खाउँ है भन्नुभएको छ। अब यति पढ्दै म फेरि कार्यक्रमलाई सुचारू रूपमा अगाडि बढाउन चाहन्छु र त्यसपछि फेरि हामी कमेन्टलाई लिने नै छौँ। मैले भगवती राणा भाटजीलाई पनि देखिरहेको छु, हाम्रो यदि उहाँ नै हो भने मैले देखिरहेको छु, यहाँलाई एकदम साहसी चेलीको रूपमा मानेर म फेरि पनि सल्युट गर्छु। अहिले हाम्रो न्युयोर्कमा मैले त्यसको बहस पनि चलाउँदै आएको छु। न्युयोर्कमा समस्या देखिएको छ, कोरोनालाई एउटा कलङ्कको रूपमा सम्झिएर यो कोरोना लागेको चाहिँ लुकाउने र आफूमा सम्पर्क आएको मान्छेहरूलाई पनि नबन्दिएको कुराहरू हामीलाई गुनासाहरू आइरहेका छन्। त्यस्तो नगरिदिनु होला। कोरोना तपाईँलाई लाग्न सक्छ, मलाई लाग्न सक्छ, यो कोरोना कलङ्क होइन, यो विश्व महामारीको रूपमा आएको एउटा भाइरस मात्र हो र यसलाई हामीले विन गर्न सक्छौँ भन्ने कुरा कोरोना युद्ध जितेर फर्किसक्नु भएको भगवती राणा भाट, त्यसै गरी न्युयोर्कका चर्चित भिडियोग्राफर शम्भु मोक्तान दाई जसको स्ट्याटस मैले हिजो राखेको थिएँ, उहाँ पनि घर फर्किसक्नु भयो भन्ने अहिले जानकारीमा आएको छ। हामी जित्न सक्छौँ, परिचय खुलाइदिनु होला। हुन त तपाईँको अधिकार हो हामीले यसरी भन्ने कुरा होइन, एटलिस्ट आफ्नो सम्पर्कमा आएकोलाई माइकिङ गर्नुपर्छ भन्ने होइन, तर आफ्नो सम्पर्कमा आएकालाई भनिदिनु भयो भने अरूलाई पनि एउटा मानवताको नाताले अरूलाई पनि सतर्क हुने मौका मिल्थ्यो भनेर म भन्न चाहन्छु। त्यसै गरी अर्को कमेन्ट म यसमा जोडिन सकिनँ भन्नुभएको छ बिन्ता बहिनीले। अघिको जस्तै गरी भिडियोमा जोडिनु हुन म यहाँलाई अनुरोध गर्छु। अब ममता हुनुहुन्छ हामीसँग, ममता नर्स हुनुहुन्छ, उहाँलाई निकै पीडा लिएर उहाँले हामीलाई फोन पनि गर्नुभएको थियो, हिजो फोनमा पनि कुरा भएको थियो। मास्क सकियो, साथीहरू सङ्क्रमित हुँदैछन्, हामीले नाम त भन्न मिल्दैन, धेरै नेपाली नर्सहरू सङ्क्रमित भइसक्नु भएको छ। त्यो सङ्क्रमित हुनुमा पनि प्रमुख कारण भनेको मेडिकल सप्लाइजहरू नभएको कारणले र त्यसैले मैले अघि पनि अनुरोध गरेँ। अब म ममतालाई तपाईँहरूको समस्या राखिदिनु हुन र तपाईँले मलाई हिजो जे अनुरोध गर्नुभएको थियो त्यो अनुरोध गरिदिनु हुन पनि अनुरोध गर्छु। ममता, तपाईँको पुरा नाम पनि भनिदिनु होला, म्युट खोलेर बोल्नु होला। ममता, तपाईँ सुनिराखेको छैन, म्युट खोलेर तपाईँले बोल्नु होला है त। मेरो नाम चाहिँ ममता ढकाल हो। हजुर, म चाहिँ न्युयोर्कबाट, म चाहिँ हस्पिटल एनमस्ट हस्पिटलमा काम गर्छु। अनि मेरो चाहिँ सबैजनालाई कसैसँग पनि हामीले रेगुलर मास्क चाहिँ अहिले पाइरहेछौँ, कतिजनाले दिइराख्नु भएको रहेछ, यता डोनेट गरिरहनु भएको छ। तर हामीलाई रेगुलर मास्क भन्दा पनि हामीलाई चाहिँ खासमा N95 को एकदम आवश्यकता छ। अनि कसैसँग कोहीले चाहिँ हामीले सर्वसाधारण जनताहरूले चाहिँ N95 एकदम नै पहिला यस्तो क्राइसिस नहुँदाखेरि चाहिँ उहाँहरूले किन्नु भएको रहेछ 10वटा यस्तो। कतिजनाले पहिला किनभने N95 चाहिँ अब चाइनाबाट मगाउनु भएको हुनुहुँदो रहेछ, कतिजनाले त्यस्तो किन्नु भएको छ। तपाईँहरूलाई एउटा मात्रै युजमा आउँछ र अरूहरू 3-4वटा तपाईँकोसँग 2-3वटा एक्स्ट्रा भए पनि हामीलाई अब मेडिकलतिर हामीलाई यो एल्मस हस्पिटलतिर डोनेट गर्दाखेरि हामीले लाइफहरू सेभ गर्न सक्छौँ। त्यो चाहिँ मेरो एकदम नै ठुलो अनुरोध हो। अनि सेकेन्ड चाहिँ म के भन्न चाहन्छु भनेदेखि अहिले कस्तो अवस्था आइसक्यो भने हामी धेरै हाम्रो यो N95 नभएर राम्रोसँग हामीले त्यो एउटा N95 12 घन्टा लगाउँछौँ। त्यसले गर्दाखेरि हामीलाई आफैलाई पनि अलिअलि नर्सहरूलाई लक्षणहरू देखिरहेछ। अनि त्यस कारणले नर्सहरू आफै नै क्वारेन्टाइन बसिरहेछन्। अनि हामी बिरामी भयो भने हामीले कसरी अरूलाई टेक केयर गर्ने। एकदम नै अहिले हस्पिटलमा नर्सको सर्टेज, वर्क ओभरलोड, एकदम हरेक किसिमको प्रेसर भइरहेछ। त्यो चाहिँ मैले त्यही भएर सबैजनालाई म भन्न चाहन्छु, हामीलाई लाइट सिम्टम छ, हामीलाई लाइट अलिकति रुगाखोकी लागिरहेछ, अनि त्यसपछि लाइट एकदम लाइट सर्टनेस अफ ब्रेथ छैन, भमिटिङ ब्लड छैन, हेडेक छैन, कोल्याप्स हुँदैन भनेदेखि हामी घरमै लाइट रुगाखोकी या केही रुगाखोकी लाइट डायरिया छ भने यदि लाइट केही छ भने साधारण लक्षण छ भने हामी घरमै बसेर तातो पानी खाएर टेक रेस्ट गरेर अनि आफ्नो सिम्टम्सलाई मिनिमाइज गर्ने। एकदम नै साह्रै गाह्रो भयो भने मात्र मेडिकल अटेन्सन लिनलाई म आग्रह गर्न चाहन्छु। किनभने नर्सहरू नै आफै एकदम नै हाम्रो नेपाली नर्सहरू अहिले धेरैलाई एकदम सिम्टमहरू देखिरहेको छ। म आफै पनि लाइट कफ मलाई मैले चेक गरेको छैन, मलाई केही पनि भएको छैन,
तर पनि एज अ प्रिकसनको रूपमा मलाई लाइट कफ, स्क्रेची थ्रोट र माइल्ड डायरिया भएको थियो। म आफै घरमा बसेर 7 दिन जति हामीलाई आफै घरमा बसेर काम नगएर भोलिदेखि काम रिटर्न जान्छु। आफूलाई पहिला एकदम इन्फेक्सन एकदम मिनिमाइज गरेर आफै इन्फेक्सन पिन बनेर मात्रै म काममा जान्छु। सबैलाई म त्यही सल्लाह दिन चाहन्छु। हजुर, धन्यवाद ममता यहाँलाई। र तपाईलाई सम्पर्क यदि मास्कको लागि यहाँले ममतालाई सम्पर्क गर्न सक्नु भएन भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र ममताले यदि दिन चाहनुहुन्छ तपाईको डिटेल भने दिन पनि सक्नुहुन्छ है त्यसमा। हस्, मलाई केही प्रब्लम छैन, तर मेरो सची दिदीलाई नै कन्ट्याक्ट गर्दा नि ठिक हुन्छ होला। हजुर हजुर, हस्, धन्यवाद ममता यहाँलाई। अब त्यसै गरी हामीसँग अर्को हुनुहुन्छ सबु सापकोटा, हाम्रो सुचित्रा श्रेष्ठ यदि लाइनमा हुनुहुन्छ भने पहिले म उहाँलाई बोल्न भन्न चाहन्छु, किनभने उहाँ नेपालबाट जोडिराख्नु भएको छ। नेपालमा ढिलो भइसकेको अवस्था भएको हुनाले 1 सेकेन्ड मलाई टाइम दिनु होला। सुचित्रा श्रेष्ठ आइसक्नु भएको छ भने म सुचित्रा श्रेष्ठलाई पहिले जोड्न चाहन्छु। नेपालमा समय ढिला भइसकेको भएर है त। सुचित्रा दिदी नमस्ते। सुचित्रा दिदी म्युट खोलेर बोलिदिनु होला प्लिज। सुचित्रा दिदी मैले यहाँलाई देखिसकेको छु, म्युट खोलेर बोलिदिनु होला। दर्शकहरू, हामीले यो अलिकति डिफ्रेन्ट गरेर धेरैलाई जोड्ने प्रयत्न गरेको हुँदा टेक्निकल समस्या छ। 1 म्यान आर्मी जस्तो हुनु परेको छ, सबै चिज आफै गर्नुपर्छ है, त्यसलाई बुझिदिनु हुनेछ भन्ने आशा लिएको छु। एकदम यो 2टा क्यामेरा राखेर एडिट गरेको जस्तो कार्यक्रम यो पक्का पनि हुँदैन। सुचित्रा दिदी मलाई सुनिराख्नु भएको छ यहाँले? सुचित्रा दिदी उहाँले म्युट गरेर बोलिरहनु भएको छ कि जस्तो लाग्छ। उहाँले नसुनिन्जेल म अब हाम्रो सबु सापकोटा हुनुहुन्छ, न्युयोर्कबाट हामीसँग जोड्नु भएको छ। म सबुलाई केही कुरा राखिदिनु हुन अनुरोध गर्छु। सबु, मैले तपाईँलाई यही प्रश्न भनेर गरिनँ, तपाईँलाई मैले यो कोरोनासँगै वरिपरि रहेर कुरा गर्नु पर्दाखेरि के छ तपाईँको भन्नुपर्ने कुरा, के कुरामा गुनासो छ, जिज्ञासा छ, समस्या छ, के छ? सबैजनालाई नमस्कार। सर्वप्रथम सची दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो मनमा लागेको कुराहरू नै सँगसँगै विषयमा हजुरले आज यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। भले हामीले जुन माध्यमबाट यो कार्यक्रम सबैमाझ देखाउन खोजिरहेका थियौँ तर हामी सकिरहेका छैनौँ, त्यसमा पनि केही छैन। हामी जुनबाट देखाउँछौँ हामी सबैलाई पक्कै पनि सबैजनाले हेर्नुभएको छ, अरूले नहेरे पनि हाम्रा आफ्ना आफन्तले हेर्नुभएको छ। अहिलेको समय भनेको आफू बाँच्ने, आफ्नो परिवारलाई बचाउने, त्यसपछि अर्को फ्यामिलीलाई बचाउने, समुदाय हुँदै देश अनि अर्को देशकोलाई बचाउने अभियान हो पक्कै पनि हाम्रो। र म अहिले न्युयोर्कको क्विन्समा बसिरहेको छु। अहिले भन्नु पर्दाखेरि कोठाभित्रबाट बोलिरहेको छ, अरू बेला पनि कोठाभित्रबाट बोल्दाको अवस्था र अहिले यो कोठाभित्रबाट बोल्दाको अवस्थामा अहिले साह्रै बाँचिन्छ कि मरिन्छ त्यो आफैलाई थाहा नभएको अवस्थाहरू जस्तो मनमा त्रासहरू बढिरहेको छ। अहिले साँच्चै भन्नुपर्दा विश्वमा शक्तिशाली देश अमेरिका कोरोना कहरमा पनि पहिलो भएको छ, त्यसमाथि न्युयोर्क सहर, त्यसमाथि पनि क्विन्समा म बस्छु। त्यो सबै कुरामा नम्बर 1 मा आएको यो ठाउँमा बसिरहँदाखेरि आज यसरी बोलिरहेको छ। आज राति सुत्दै हुनुहुन्छ साथीहरू नेपालमा, भोलि हामी यहाँका न्युयोर्कवासीहरू, क्विन्सवासीहरू रहन्छौँ रहँदैनौँ। अब हामीलाई शारीरिक रूपमा कोरोनाले हामीलाई नच्यापिसके पनि मानसिक रूपमा हाम्रो सबैको मनमा कोरोना पसिसकेको छ। त्यो मेरोमा पनि पसिसकेको छ। मलाई पनि केही दिन यता मलाई पनि के लाग्छ भन्दा होइन अब त सबैलाई लाग्यो भने त हामी कहाँ बाँचिन्छ होला भन्ने मलाई पनि लागिरहेको छ। र अहिलेको अवस्थामा हिजो मात्र धेरै मिडियाहरूबाट सुन्दा र यहाँका जो क्विन्समा न्युयोर्कका प्रतिष्ठित व्यक्तिहरू मानिनुहुन्छ, जो सङ्घ संस्थाका लिडरहरू हुनुहुन्छ, उहाँबाट पनि हाम्रा नेपालीहरूलाई 30 जना नेपालीहरू कम्तीमा पनि 30 जना नेपालीहरू न्युयोर्कका विभिन्न अस्पतालहरूमा भर्ना हुनुभएको छ। र त्यस्तै 300 जना नेपालीहरूलाई लगभग 300 जना नेपालीहरूलाई कोरोनाबाट संक्रमित भइसक्नु भएको छ भन्ने खबर सुन्दाखेरि साँच्चै भन्नुपर्दा आज रातभरि मलाई पनि निन्द्रा लागेको छैन। कतै ती नेपालीहरूसँग म पनि थिएँ कि हिजो भन्ने मलाई लागिरहेको छ। म भर्खर नेपालबाट बिदामा नेपाल गएको थिएँ। नेपालबाट आएको भर्खर लगभग 1.5 महिना हुन लागेको छ। यो कोरोनाको
कोरोनाको बढ्दो चापले गर्दा पनि म कतै केही होला भनेर टेक्निकल समस्या होला भनेर पनि म अमेरिका फर्केको थिएँ। म आउने बित्तिकैबाट यहाँ कोरोनाको कहरहरू फैलिरहेको थियो र अहिले म यहाँबाट के भन्न धेरै छ, तर मनबाट केही पनि आउँदै मुखबाट बक्न सक्दिनँ, किनभने म आफै त्रासमा छु। कहिलेकाहीँ टाउको दुख्दा भित्र बसिराख्दा टाउको दुख्दा नि मलाई कोरोना हो कि भन्ने मलाई पनि शङ्का लाग्छ। र त्यस्तै मलाई लुगा लाग्यो भने पनि हामी चिसो ठाउँ, एक त न्युयोर्क सबैभन्दा चिसो ठाउँ हो, त्यसमाथि चिसोमा बसिराख्दा नि अरू कुराहरूको लक्षणहरू देख्दा पनि मलाई नै कोरोना हो कि भन्ने म जतिको एउटा बुझेको एउटा भनौँ सामाजिक क्षेत्रमा अलिकति लागेर अलिकति केही हो कि भनेर आफूलाई आत्मबल बढाउन सक्ने व्यक्तिलाई यो भइराखेको छ भने न्युयोर्कमा बस्ने अन्य विशेषतः नेपाली समुदायहरू जो अझै योबाट पीडित हुनुभएको छ उहाँहरूलाई कस्तो अवस्था छ भनेर हामी सबैले, यहाँ भएको मात्रै नेपालीले होइन सारा संसारमा भएको नेपालीले हामी सबैको पीडा बुझेर आफू सावधानी रहनुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिलेको यो अवस्थामा हामी विशेषतः नेपालीहरूको कुरा गरौँ, अरूको त के छ, यो देशको नियम फरक होला, यो देशका अरू कानुनहरू फरक होला, नेपालको फरक होला, तर हामी यो देशमा बसिराख्दा हाम्रो पनि समुदाय छ, नेपाली समुदाय। त्यहाँ हाम्रो एक समूहले यसरी पहिचान लुकाउनु हुँदैन है भनेर हिँडिरहेका छौँ भने अर्को समुदायले होइन पहिचान अगाडि देखाउनु हुँदैन, पहिचान गराउनु हुँदैन भनिराख्दाखेरि मैले मेरो तर्फबाट के भन्न चाहन्छु भन्दा यो कुनै अपराध होइन हो। नियम कानुनहरूमा के लेखिन्छ भन्दा कुनै पनि अपराध अथवा फौजदारीहरूमा भएका पीडितहरूलाई नाम उल्लेख नगर्ने भनेर भनिन्छ, किनभने म आफै स्वयं पनि 7-8 वर्ष ह्युमन राइट्स सम्बन्धी काम गरेर आएको व्यक्ति भएको कारणले। तर यो अवस्थामा आइरहँदाखेरि यसले गर्दा एकजना व्यक्तिले गर्दा हजारौं व्यक्तिहरू संक्रमण हुने र भोलि मृत्युको मुखमा पनि पुग्ने भएको कारणले गर्दा यो पहिचानलाई लुकाउनु हुँदैन भन्ने मलाई लाग्छ। किनभने पहिचान जब लुकाइन्छ भने स्वयं जो व्यक्ति पीडित हुनुहुन्छ, जो व्यक्ति बिरामी हुनुहुन्छ उहाँले आफैले सहयोग पाउनु हुँदैन। यो बेला भनेको जो बिरामी हुन्छ यो कोरोना लाग्दैन मर्ने होइन, तर कोरोना लागिसकेपछि उसले स्वास्थ्य उपचार पाएन, उसले आवश्यक पौष्टिक आहारहरू पाएन भने उसको ऊ चाहिँ कमजोर हुँदै गएर उसले चाहिँ कोरोनाले मात्र नभएर उसको आत्मबलको कारणले पनि उसको मृत्यु हुन सक्ने सम्भावनाहरू बढेको हुनाले उसले चाहिँ यो आफ्नो पहिचान लुकाइराख्दाखेरि आफू पनि मर्ने र आफ्नो परिवारलाई पनि मार्ने अवस्थामा पुगेको हुन्छ। यो हामीले अहिले पनि देखिरहेका छौँ। कतिजनाले बाहिर निकाल्नु भएको छैन, तर कतिजनालाई आफूलाई भित्र त्रासहरू भइराखेको कुराहरू हामी मनन गर्न सक्छौँ। त्यो कारणले आफूले सहयोग पाउनको लागि र भोलिका दिनमा आफ्ना परिवारले सहयोग पाउनको लागि पनि पहिचानहरू लुकाउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। पहिचान अघि सचिव दिदीले भन्नुभएको जस्तो पहिचान नलुकाउने भन्दैमा माइकिङ गरेर हिँड्नु हामी भन्दैनौँ। के थाहा मेरै साथीलाई, मसँगै बस्ने साथीलाई लागेको छ, म उसँग हिजो सँगै सुतेको पनि हुन सक्छु, एउटै बेडमा पनि हुन सक्छु, एउटै टेबलमा खाना खाइरहेको पनि हुन सक्छु। उसले यदि मलाई भनिदियो भने अन्तिममा कोरोनाबाट बच्नको लागि खानुपर्ने खानाहरू त मैले अरूसँग सहयोग माग्न सक्छु नि। कम्तीमा मेरो घरमा खानेकुरा त होला, तर मसँग कोरोनासँग लड्न सक्ने क्षमता खानुपर्ने चिजहरू, पौष्टिक चिजहरू मसँग छैन भने यदि मलाई कोरोना लागेको शङ्का लाग्यो भने मैले अर्को साथी मार्फत ती चिजहरू मगाएर म बाहिर नगएर मैले खान सक्छु। त्यसरी पनि आफू बच्न सकिन्छ यदि पहिचान लुकाइन भने। अर्को कुरा चाहिँ के हुन्छ भने यदि मलाई कोरोना लागेको छ भने मैले पहिचान लुकाएँ भने त मलाई कसैले पनि ग्रोसरी गरेर ल्याइदिन्न, मलाई कसैले पनि बाहिर लगिदिन्न, भन्नाले भित्रै सामानहरू पुर्याइदिन्न। त्यो हुँदा त म आफै बाहिर निस्किनु पर्ने हुन्छ। आफू बाहिर निस्किँदै गर्दाखेरि मलाई कोरोना भएको छ भन्ने अरूलाई थाहा नभएपछि मबाट अरू जोगिनु पनि हुँदैन र म अरूबाट आफै तर्किँदै हिँड्नु पर्दा पनि म आफूले आफूलाई हिंसाबोध हुन्छ होला त्यतिखेर र त्यसले अरू धेरैलाई सार्ने सम्भावना हुन्छ। यो कारणले भनेको यो एउटा महामारी हो। कसैको यो डर त्रास भनौँ यसमा चाहिँ कसैको कर, कसैलाई अघिल्लो जन्मको पुण्य पाप यसको खातिर नभएर एउटा महामारी हो। यो जसकैलाई पनि
लाग्छ, हामीलाई पनि लागिसकेको छ, शारीरिक रूपमा नलागे पनि मानसिक रूपमा लागेको छ। त्यही भएर जो व्यक्तिहरूलाई यो लागेको छ उहाँहरूले चाहिँ कृपया बिन्ती छ सबैजनालाई आफ्नो सर्कलमा भएका आफ्ना साथीभाइहरूलाई भनिदिनुको लागि पनि म आग्रह गर्न चाहन्छु। र न्युयोर्क यस्तो ठाउँ हो, हामी एउटै परिवार एक ठाउँमा नबसेर धेरै परिवारहरूको एउटै किचन हुनसक्छ, एउटै सिटिङ रुम हुनसक्छ, एउटै टोयलेट बाथरुम हुनसक्छ। धेरै कुराहरू यो किचनबाट के अरे टोयलेट बाथरुमबाट अथवा योबाट पनि सर्ने भएको परिचय खुलाउन एकदमै जरुरी छ मानवताको लागि, अरूलाई बचाउनको लागि भनेर चाहिँ सबुले भन्दै हुनुहुन्छ हैन सबु? हजुर हजुर, अरूलाई बचाउनको लागि पनि यो भन्नुपर्छ, माइकिङ गरेर हिँड्ने होइन, आफ्नो सर्कलमा भन्नुपर्छ। र यो जो अहिले सङ्घ संस्थाहरू मैले हेरिरहेको छु, म पनि बन्द कोठाभित्र, म चाहिँ आँट गर्न सकेको छैन बाहिर निस्किनलाई, मैले भन्नै पर्ने हुन्छ। कहिल्यै पनि अरूका लागि बाँच्नुपर्छ, अरूलाई बचाउनुपर्छ भनेर त्यतिका धेरै समय काम गरेर हिँडेको म आफै पनि बाहिर निस्किन सकेको छैन, किनभने सर्वप्रथम मेरो जिउ बाँच्नुपर्छ, त्यसपछि मैले अरूलाई बचाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। र अहिले सङ्घ संस्थाहरूले मैले देखिरहेको छु धेरै राम्रो कामहरू गर्नुभएको छ। हिजो मात्रै पनि एनसीसीले मात्रै नभएर आइसीसीका जो व्यक्ति अहिले न्युयोर्कमा विशेष गरी उहाँहरू भएर काम गरिराख्नु भएको छ भन्ने मलाई लागेको छ। यदि छैन भने पनि अहिले यो अवस्थामा भनेको नेपालीहरू को पीडित हुनुभएको छ, उहाँको पहिला डाटा तयार गर्ने, उहाँका परिवारहरू कहाँ बस्नुहुन्छ त्यो परिवारहरूलाई पनि अरूबाट बचाउने अथवा कोरोनाबाट बचाउने, यदि परिवारबाट अन्य नेपाली समुदायलाई बचाउनको लागि पनि तपाईँहरूको पहल होस्। र अहिले भर्खरै तपाईँले राहत बाँड्न पनि सुरु गर्नुभएको छ। अघि हाम्रो एकजना नर्स दिदीले भन्नुभएको छ, अहिले भर्खरै राहत बाँड्नु भन्दा पहिला त्यो सँगै पनि तपाईँहरूले चाहिँ हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो डक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ ग्लोभहरू भयो, मास्कहरू, मेडिकल सप्लाइज, आवश्यक चिजहरू चाहिँ सङ्कलन गर्नेतिर लाग्नुहोस्। र सङ्घ संस्थाहरू एउटा व्यक्तिले मात्रै नगरेर एकै ठाउँमा सङ्कलित गरेर त्यहाँबाट चाहिँ हामीले त्यसलाई चाहिँ प्रवाह गर्ने गऱ्यौँ भने त्यो कुराले पक्कै पनि भोलिका दिनमा राम्रो नतिजा ल्याउनेछ भन्ने मलाई लाग्छ। धन्यवाद। के कुरा अर्को एउटा जानकारी दिन चाहन्छु, जसले मगाउन चाहनुहुन्छ, हुन त चाइना सबैभन्दा पहिला सङ्क्रमित भएर अहिले राम्रो पनि गरेको थियो। त्यहाँ एकजना हाम्रो दाजु पनि हुनुहुन्छ, उहाँ म चितवन हो, मेरो घर चितवनकै दाजु हुनुहुन्छ र यहाँनिर अभियन्ता हुनुहुन्छ, नवीन बिके दाजु हुनुहुन्छ। उहाँले एउटा व्यापार सम्बन्धी काम गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ र उहाँ नेपाल हुनुहुन्थ्यो, भर्खरै चाइनामा जानुभएको छ। उहाँले फेसबुकमा राख्नु भएको छ र मैले हिजो त्यो सेयर पनि गरेको छु। उहाँसँग कसैले किन्न चाहेको खण्डमा, कसैले मगाउन चाहेको खण्डमा ग्लोभहरू, मास्कहरू, त्यो स्वास्थ्यसँग सम्बन्धित चिजहरू, सामग्रीहरू चाहिँ उहाँसँग किन्न सक्नुहुन्छ, मसँग मगाउन सक्नुहुन्छ। उहाँको डिटेल तपाईँले यो भिडियोको तल पनि हालिदिनु होला है सबु? हुन्छ, मैले यसमा पनि हालिदिन। अनि हाम्रो सङ्घ संस्थाको अगुवाहरूलाई पनि दिइदिनु हुन, तपाईँले चिन्नुहुन्छ न्युयोर्कमा, उहाँहरूलाई पनि दिइदिनु हुन म विशेष अनुरोध गर्छु तपाईँलाई। एक्लै मैले कहाँबाट मगाउँ के गरौँ भन्नुभन्दा पनि यहाँ धेरै नेपाली व्यापारी दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ। मैले एक्लैले अनलाइन मगाउँ अथवा केबाट मगाउँ भन्नुभन्दा पनि त्यो सङ्घ संस्थामा एउटा टिम बनिसकेको छ। हिजो मैले हेर्दै जनसम्पर्कको पनि सबैजनाको मिसाएर बनाउनु भएको छ। पक्कै उहाँहरूले राम्रो काम गर्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। अनि अर्को कुरा, मैले उहाँसँग सम्पर्क गरेर केही चिजहरू मगाउँदाखेरि अहिले भर्खरै नआइपुगे पनि 1 हप्ता 1.5 हप्तामा त्यो आइपुग्न सक्छ। त्यो कसरी हुन्छ पक्कै व्यापारीहरूलाई थाहा हुनसक्छ त्यो कसरी आइपुग्छ। त्यो मगाउनको लागि पनि म अनुरोध गर्छु, केही पैसा हुने व्यापारीहरू अथवा अलिकति पैसा समाजसेवामा खर्च गरौँ भन्ने दाजुभाइ दिदीबहिनीहरूले त्यतातर्फ लागेर सामानहरू मगाएर चाहिँ अहिले हामीले न्युयोर्कमा बस्नेहरूले नेपालमा हेर्नुभन्दा पनि पहिला हामी आफू बाँच्छौँ, यही भएका नेपालीहरूलाई बचाउँ, त्यसपछि हामी यो रोगबाट लडेर हामीले जित्यौँ भने नेपालमा फेरि पनि गएर हामीले चाहिँ सहयोग गर्न सक्छौँ। धन्यवाद सबु। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दा सबु, म अब फेरि अरूलाई एकपल्ट म पालो दिन्छु अनि फेरि तपाईँकोमा आउँछु है त? हुन्छ दिदी। है, अब विनिता हुनुहुन्छ न्युयोर्कबाट हामीसँग जोडिनु भएको छ। विनिता जीसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? विनिता, तपाईँको यही सन्दर्भमा मैले कुनै खास प्रश्न गरिनँ, कुनै हाम्रो थिम पनि छैन।
कोरोना कहरको वरिपरि समस्या, जिज्ञासा, गुनासो तपाईलाई जोक्स नै भन्न मन लागे पनि आज छुट छ है रमाइलो गर्न पनि। हजुर नमस्कार सबैजनालाई। म चाहिँ अब अहिले खासै जोक भन्ने खास त रमाइलो चाहिँ त्यस्तोमा गर्नुपर्ने हो। सबैजना घरमा बस्दा बस्दै फ्रस्ट्रेट भइसक्नु भएको होला, त्यस्तो नमान्नु होला, नरमाइलो नमान्नु होला। केही नराम्रो चिजहरूले राम्रो चिजहरू पनि लिएर आउँछन् भनेर सकारात्मक सोचौँ हामी सबैले। जो घरमा बस्नु भएको छ, जसले यो प्रोग्राम हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि म के भन्छु भने कति आर्थिक समस्याले हाम्रो दिमागलाई खाइराखेको छ त्यो कुरालाई बिर्सिएर हामी बाँच्यौँ भने, हाम्रो परिवारमा माया ममता बाँड्यौँ भने त्यो पैसा फेरि कमाउला। त्यो कुराहरूलाई बिर्सेर त्यो नसम्झनुहोस् मसँग आज $1000 थियो, आज खर्च गरेँ, अर्को महिनामा के गर्ने होला, बाँचेर अथवा 3 महिना खान पुग्नेछ, चौथो महिनामा के गर्ने होला, यस्ता समस्याहरूलाई छोडिदिनु होला। सम्पूर्ण दाजुभाइ दिदीबहिनी जो जतिले देखिराख्नु भएको छ उहाँहरूलाई म अनुरोध गर्छु, हामी बाँच्यौँ भने फेरि ती पैसा कमाउने कुराहरू, ती सम्पूर्ण कुराहरू त हामी फेरि सँगै गरौँला। जति बाँचेका छौँ, जतिसँग पैसाहरू छ, फेरि एकमुष्ट हामी हातेमालो गरेर अगाडि बढौँला। यो अवस्थामा हामीलाई चाहिएको सबैभन्दा पहिलो पूर्वाधार भनेको, यति बेला गर्नुपर्ने पूर्वाधार भनेको मैले देखेको मेरो आफ्नो व्यक्तिगत तर्फबाट विभिन्न सङ्घ संस्थाहरू अमेरिकामा, न्युयोर्कमा, विशेष गरी न्युयोर्कमा खुलेका विभिन्न सङ्घ संस्थाहरू, जातीय, क्षेत्रीय, भेगीय, राजनीतिक सङ्गठन, सामाजिक सङ्गठन, विभिन्न सङ्गठनहरूमा धेरै नै पैसा भएका सङ्गठनहरू पनि छन्। यतिसम्म म भन्न चाहन्छु, कसैले पनि मलाई नेगेटिभ नसोचिदिनु होला, यो मेरो सुझाव मात्र हो। हाम्रो रिजोर्ट समाजले मन्दिर बनाउनको लागि यति धेरै पैसा उठाउनु भएको छ। म अहिले के भन्न चाहन्छु भने यस्तै, मैले उदाहरण मात्रै उहाँलाई दिएको हो, यस्तै पैसा भएका सङ्गठनहरू धेरै हुनुहुन्छ। अहिले तत्कालै कुनै सामानहरू जस्तो हाम्रो नर्सिङ सेक्टरमा काम गर्ने, हस्पिटल सेक्टरमा काम गर्ने विभिन्न दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अहिलेको बचाउनु पर्ने तत्काल आवश्यकता भनेको उहाँहरूलाई देखिएको छ। अब उहाँहरूको लागि PPE छैन, मास्क छैन, उहाँहरू डाइरेक्ट पेसेन्टसँग काम गरिराख्नु भएको छ। मरेको बाघलाई जगाउने कोसिस जस्तै हो त्यो भनेको। उहाँले एकदमै कोसिस गरिराख्नु पर्ने छ। हरेक बिरामीसँग करुणा छ, उहाँहरूलाई थाहा छ, तैपनि उहाँलाई झकझकाउनु छ, पल्टाउनु छ, उल्टाउनु छ। उहाँहरूमा कति त्रास छ, उहाँको परिवारमा पनि त्रास छ। त्यसैले यति बेला तत्काल जो जतिले सक्नुहुन्छ विभिन्न सङ्घ संस्थाहरूसँग पैसा छ भने उहाँले उठाउनुहोस् र हामी जुन समूह बनेर फेरि तपाईँको पैसा तिर्नेछौँ, हामी त्यो पनि भन्छौँ। भोलिको दिनमा अहिले तत्कालै चलाउनको लागि जति पनि सङ्घ संस्थाहरूसँग पैसाहरू छन् उहाँले कृपया PPE, मास्क, ग्लोभ्स, विभिन्न यस्ता सामानहरू, सेनिटाइजर हामी घरमा बसेका साथीभाइहरूलाई खासै त्यति आवश्यक पर्दैन, किन भन्दा हामी घरभित्रै क्वारेन्टाइन बसिसकेकाहरूलाई खासै आवश्यकता पर्दैन। र बाँकी जो बाहिर काम गरिराख्नु भएको छ र यसरी बिरामीसँग प्रत्यक्ष खेलिराख्नु भएको छ उहाँहरूलाई चाहिँ जरुरी छ। यी आवश्यक सामानहरू हामी घर घरै पुर्याउन नसके पनि पोस्ट गरिदिउँ। एक अर्कालाई नजिक हुँदाखेरि धेरै डरहरू छन्, कसलाई छ कसलाई छैन थाहा नहुने भएको हुँदा मेल बक्समा उहाँको घरमै ड्रप गर्ने व्यवस्था गर्न सकिन्छ कि के गर्न सकिन्छ, यो कुराहरूमा ध्यान दिन पाए राम्रो हुन्थ्यो कि। भोलि त्यो हिसाब किताब गरेर विभिन्न सङ्घ सङ्गठनलाई तिर्नुपर्ने पैसा हामी सबैजनाले मिलेर तिर्छौँ। उहाँहरूले पनि सामाजिक कामकै लागि उठाउनु भएको पैसा हो, कसैले खल्तीमा हाल्न उठाउनु भएको होइन। त्यसैले यो अवस्थामा, यो विषम परिस्थितिमा त्यो पैसाहरू पनि सञ्चालन गर्न सकिन्छ। अथवा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि भन्छु, त्यो PPE सम्बन्धी खरिद गर्नको लागि र मास्क खरिद गर्नको लागि म आफूले सक्ने सहयोग गर्न तयार छु। मैले विभिन्न फेसबुकहरूमा स्ट्याटस राख्ने दाजुभाइ दिदीबहिनीहरूमा पनि भनिराखेको छु, म यो सेक्टरमा सहयोग गर्न तयार छु। धन्यवाद बिन्ता। म यहाँलाई मसँग भएको एउटा मात्रै मास्क पनि मैले मेरो कुनै नर्सलाई उपलब्ध गराउने कोसिस गरिराखेको छु मेरो तर्फबाट। हजुर, ममता पनि हुनुहुन्छ यहाँ। ममतालाई पनि तपाईँसँग छ भने उहाँले पनि अनुरोध गरिराख्नु भएको छ, जो सम्पर्क छ अथवा हामीले आह्वानै गरेर पनि दिन सकिन्छ होइन। म तपाईँकोमा एकैछिनमा आउँछु बिन्ता। मध्यरात भयो, सुत्ने बेला भयो, निन्द्रा लाग्यो भनेर हाम्रो सुचिता श्रेष्ठ दिदीले नेपालबाट मेसेज गरिराख्नु भएको छ। सुचिता दिदीलाई म आफ्नो केही कुरा राख्नु अनुरोध गर्छु। सुचिता दिदी काठमाडौँबाट हामीसँग जोडिराख्नु भएको छ। सुचिता दिदी, के छ सिचुएसन? तपाईँले आफ्नो वरिपरि के देख्नु भएको छ? यी जति पनि कुरा हामीले गऱ्यौँ, दिनचर्या, समस्या, जिज्ञासामा यहाँ कुन कुरा राख्न चाहनुहुन्छ सुचित्रा दिदी? उहाँ फिल्म डाइरेक्ट। हजुर, वास्तवमा नेपालमा कोरोना भाइरस यो जुन अहिले विश्व सन्तासको अवस्था छ र नेपालमा हामी अलिकति ढिलो नै सचेत भयौँ कि जस्तो पनि लाग्छ। चाइनाबाट सुरु भएको यो
संक्रमण विश्वमा फैलिरहँदाखेरि इटालीमा फैलिरहँदा सबैतिर फैलिरहँदाखेरि हामी नेपालमा अलिकति ढिलो लकडाउनतिर गयौँ जस्तो पनि लाग्छ। नेपाल सरकारको यस विषयमा अलिकति धारणा अलिकति ढिलो गयो र कारण के भने अब हाम्रो नेपालमा अहिले पनि आजसम्म 5 जना संक्रमित देखिएको छ र बुटवलमा एकजना दुबईबाट फर्केर आएको एकजना युवाको मृत्यु भयो, क्वारेन्टाइनमा राखेको युवाको मृत्यु भयो भन्ने कुरा पनि छ साँच्चै। र त्यो युवा क्वारेन्टाइनमा राखिएको युवा अब कसरी मृत्यु भयो भन्ने कुराको स्वाब ल्याब टेस्ट हुँदैछ भन्ने कुरा आउँछ। त्यो स्वाब ल्याब टेस्ट पनि 3 दिनपछि आउँछ अरे। क्वारेन्टाइनमा राखिएको मान्छेको स्वाब ल्याब टेस्ट 3 दिनपछि आउँछ र यहाँ विभिन्न ठाउँमा चाहिँ बल्ल आजबाट चाहिँ अब टेस्टहरू सुरु भयो। अब टेस्टहरू चाहिँ अब घरबाट चाहिँ सुरु भयो, आज सामानहरू आयो भन्दाखेरि हामी अलिकति ढिला नै भइसकेका छौँ। तर एउटा भाग्यले भनौँ या हामीले केले भनौँ, नेपालमै बसिरहेको व्यक्तिलाई भन्दा नेपालमा विदेशबाट आएको व्यक्तिलाई चाहिँ संक्रमित बढी देखिएको र शङ्कास्पद विश्वमा चाहिँ क्वारेन्टाइनमा राखेको छ। हुन त नेपालमा हामीलाई त्यो रोग लागेको छ या संक्रमण भएको छ छैन भन्ने कुरो हामीले कतिपय कुरो स्वास्थ्य परीक्षण पनि गरेका छैनौँ होला, कतिपय कुरो हामीमा टेक्निकल कुरोहरूको अभाव होला। तर विडम्बना के छ भने आज अब विदेशबाट आएको यो प्लेनबाट आएको मान्छे चाहिँ फल्ना ठाउँ गयो, यो जिल्ला गयो, त्यो जिल्लाको यो ठाउँ गयो, अनि त्यो जिल्लाको यो ठाउँ गएर फल्ना मान्छे भेट्यो, अब त्यहाँ चाहिँ संक्रमणको शङ्का हुन्छ भन्ने कुरोहरू जुन एउटा केटाकेटी पारामा चाहिँ नेपालमा भइरहेको छ, नेपाल सरकारले गरिरहेको छ। वास्तवमा भन्यो भने विदेशबाट आउने मान्छेहरू, विदेशबाट आएका कुनै पनि प्लेनका मान्छेहरूलाई एउटा निश्चित ठाउँमा राखेर क्वारेन्टाइनमा राखेर एउटा निश्चित समय अवधि भरि राखेर मात्रै उहाँहरूलाई स्वास्थ्य परीक्षण गरेर लानुपर्ने हो। त्यो कुरो नहुँदाखेरि चाहिँ आज बागलुङमा एकजना, लमजुङमा एकजना भेटियो अरे भन्छ, कहिले धादिङमा भेटियो अरे भन्छ। यो संक्रमण भनेको यहाँ भेटियो, त्यहाँ भेटियो, यसरी भेटियो, त्यसरी भेटियो भन्न पनि अलिकति लाजै मर्दो कुरो। किनभने त्यो मान्छे कोसँग सम्पर्क गर्न गयो त, त्यो मान्छे कहाँ गयो त भनेर खोज्दै हिँड्नुपर्ने एउटा त्रासपूर्ण जिन्दगी चाहिँ हामी नेपालीहरू बिताइरहेका छौँ। हामी काठमाडौँमा छौँ, हामी कहाँ छौँ, यो 77 जिल्लामा को मान्छे कहाँ पुगेको छ, कुन चाहिँ फ्लाइटबाट को आएको छ, यी पनि संक्रमित छन् कि यहाँ कतिपय मान्छेहरू मृत्युवरण गरिराख्नु भएको छ, ती मान्छेहरू अब केले मृत्युवरण गरिराख्नु भएको छ। अर्को कुरो, नेपालमा अहिले कस्तो अवस्था भयो भने कुनै पनि ठाउँमा, कुनै पनि प्राइभेट हस्पिटलहरूमा, कुनै पनि हस्पिटलहरूले बिरामी लिएर जाने बित्तिकै प्रत्यक्ष रूपमा जाँच छैन। माया भाउजूलाई म म्युट गरिदिनु हुन अनुरोध गर्छु है। माया भाउजू तपाईँको म्युट गरिदिनु होला है प्लिज। हरेक टाउको दुख्ने व्यक्ति, हरेक छाती दुख्ने व्यक्ति यो कोरोना भाइरसबाट संक्रमित हुँदैन भन्ने कुरो निजी अस्पतालका कर्मचारीहरू, निजी अस्पतालका डाक्टरहरू, निजी अस्पतालका नर्सहरूलाई थाहा नभएर हो कि हिजोको दिनसम्म सेवा दिने सेवाग्राहीहरूलाई सेवा दिने ती डाक्टर नर्सहरू पनि हस्पिटलमा छत्ताछुल्लो भएका भेटिन्छ। आज नेपाल यस्तो त्रासमा छ। विश्व हुन त अहिले सामाजिक सञ्जालले सबैलाई एकत्रित गरेको छ, ग्लोबल भिलेज कन्सेप्टमा ल्याएको छ। एउटा औँलाले अहिले विश्व हल्लिन सक्छ। हामी एउटा औँलाले विश्व हल्लाउँछौँ र विश्व चलाउँछौँ पनि। विश्वको कथाहरू देखेर होला, विश्वको दृश्यहरू देखेर होला, सायद त्यही भएर होला। तर हामी यति त्रासपूर्ण जिन्दगी बिताइरहेछौँ। कतै नेपाल इटाली हुने त होइन, कतै नेपाल स्पेन हुने त होइन, कतै नेपाल अमेरिका हुने त होइन। धेरै कुराहरू चाहिँ हामी एउटा त्रासमा छौँ। फेरि बोर्डर जोडिएको, डाइरेक्ट बोर्डर जोडिएको इन्डियासँग, डाइरेक्ट बोर्डर जोडिएको चाइनासँग हामी एकदम अलिकति पछाडि, अलिकति ढिलो हामीले कदम चालेका छौँ। नेपाल सरकारले अलिकति ढिलो नै कदम चालेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ मानव छ, मानवताको अलिकति कमी देखियो। किनभने म एउटै मात्रै फोकस गर्छु सच्ची यो कार्यक्रम मार्फत। कोरोना भाइरसको यो त्रास छ, हामी आतंकित छौँ, त्रसित छौँ, बाहिर हिँड्न हुँदैन। सुरक्षामा खटिएका कर्मचारीहरूले कतिलाई सुरक्षा दिने, उनीहरूले पिटेर तह लाउने पनि होइन।
यो किन त्यसरी तलाइरहेछ भने तँलाई रोग सर्छ, त बाहिर ननिस्कि, तैँले बाहिर निस्केर रोग लिएर गइस् भने तेरो परिवार, तेरो समाज, तेरो छिमेकी शाखा हुन्छ, त्यसकारण ननिस्कि भनेको शैली फरक हो। त्यसकारणले गर्दा म एउटै मात्रै केमा जान्छु भने हामी सचेत छौँ, घरभित्र छौँ, म त अब अलिकति मिडियाको मान्छे कहिलेकाहीँ बाहिर पनि निस्किन्छु, तर एउटै मात्रै कुरामा के चाहिँ हामी ल्याउनु पऱ्यो भने नेपाल सरकारले त्यस्ता हस्पिटलहरूलाई अझै निगरानी गर्नु पर्यो जुन हस्पिटलमा एउटै मात्रै टेकु हस्पिटलले यत्रो बिरामीहरू, यत्रो नेपालीहरूको सङ्क्रमणलाई चाहिँ हेरेर त साध्य हुँदैन। त्यसकारणले गर्दा सम्पूर्ण अस्पतालहरू, सम्पूर्ण नेपाल सरकारसँग स्वीकृति लिएर खोलिएका सम्पूर्ण हस्पिटलहरूले यो सेवा दिनुपर्छ, जसले गर्दा इमिडिएट सबैले सङ्क्रमण लागेको शङ्का लागेमा 1 घन्टाभित्र 45 मिनटभित्र यसको रिपोर्ट आउँछ भन्ने कुराहरू आइरहेको छ। 45 मिनटभित्र आफू चाहिँ स्वस्थ छु भनेर चाहिँ त्रासमुक्त भएर चाहिँ जिन्दगी बिताउनु पाउनुपर्छ, त्रासमुक्त भएर चाहिँ भयरहित भएर हामी हेर्न पाउनुपर्छ र सम्पूर्ण निजी सरकारी अस्पतालहरू, निजीले चाहिँ सङ्क्रमणको लागि के आवश्यक पर्छ त्यसको लागि पनि आफै हस्पिटलले हुन्छ कि सरकारसँग माग गरेर हुन्छ कि समाजसँग हुन्छ कि कुनै दात्री संस्थाहरूसँग हुन्छ कि आफै पनि माग गरेर आफै पहलमा पनि ती कुराहरूलाई उपयोग गरेर चाहिँ हामी चाहिँ त्रासमुक्त हुन सक्छौँ। त्यसकारण गर्दा सम्पूर्ण नेपाली, सम्पूर्ण विश्व यतिखेर चाहिँ त्रासमा भइरहेको बेला, मानव एउटा सभ्यतामा एउटा किसिमको यो उतार चढाव आइरहेको बेलामा हामी सबैजना संयमित भएर छँदैछ। तर धन्यवाद दृष्टिकोणले स्वास्थ्यको जिम्मा लिएर बस्नुभएका सबैजनालाई महामारी नहुँदा त त्यही हस्पिटलहरू सबैको लागि हुन्थ्यो। सबै हस्पिटलहरूले सबैको सुरक्षा र रक्षा गर्ने गरोस् भन्न चाहन्छु। हस्, धन्यवाद सुचिता दिदी, नेपालबाट यतिखेर जोडिनु भयो। उहाँ फिल्म डाइरेक्टर, महिला फिल्म डाइरेक्टर पनि हुन्छ, तर आज सर्वसाधारणको कार्यक्रम भनेको हुनाले मैले खासै त्यस्तातिर गरिनँ। अब हामीसँग को हुनुहुन्छ बोल्न बाँकी? माला दिदी हुनुहुन्छ, त्यसै गरी विजया दिदी हुनुहुन्छ। माला दिदीलाई म एकैछिनमा लिन्छु। विजया दिदी हामीसँग, विजया सुनखडा दिदी हुनुहुन्छ, न्युयोर्कबाट जोडिनु भएको छ। विजया दिदी के भन्न चाहनुहुन्छ? मैले भनिनँ है, यही भन्नुहोस् भने मैले सोधिनँ है। आवाज सुन्नेको छैन दिदी, त्यसलाई म्युट खोल्नुहोस् त प्लिज। नमस्कार सम्पूर्ण यहाँ उपस्थित साथीभाइहरूलाई। हजुर, म विजया सुनखडा न्युयोर्कबाट। एक्चुअली भन्नुपर्दाखेरि अब न्युयोर्कको जस्तो भयावह स्थिति इटलीलाई पनि मात गरेर धेरै अगाडि पुगिसकेको छ र मानिसहरू अझै पनि उनीहरूमा चेतनाको कमी छ। किन कमी छ भन्दाखेरि अझै पनि हिजो छाडी अस्ति यहाँ वेदर एकदमै राम्रो थियो र रोडभरि मान्छेहरू टन्न निस्किएका थिए। उनीहरूलाई यस्तो लाग्छ, जो निस्किएका छन् नि, उनीहरूलाई सायद यो लाग्दो होला कि मलाई त छुँदैन, मैले त मास्क लगाएको छु या ग्लोभ्स लगाएको छु, होइन, त्यतिले मात्रै कभर हुने भाइरस चाहिँ होइन यो भन्ने कुरा मान्छेहरूले जनमानसमा यो चेतना हुनु पर्यो। किनभने तपाईँले एउटा मात्रै कीटाणु ल्याउनु भयो भने आफ्नो घरको मान्छेलाई सार्न सक्नुहुन्छ। यति ठुलो रिस्क लिएर बाहिर जानलाई अर्जेन्ट चिकित्सक, स्वास्थ्यकर्मीहरूलाई उनीहरूलाई जानै पर्छ, बाध्यता हो फार्मेसीका मान्छेहरूलाई। तर नर्मल सानोभन्दा सानो कुरामा घर बस्न दिक्क लाग्यो भनेर बाहिर निस्किन्छन् मान्छे, होइन। एकछिनको दिक्क मान्छेले सोच्नु कि जेलभित्र मान्छे वर्षौँ बिताएका हुन्छन्, उनीहरू कसरी बसिरहेछन्? आज तपाईँ आफ्नो लागि र अरूको लागि पनि केही दिनका लागि धैर्य गर्न सक्नुहुन्न भने त्यही कारणले गर्दाखेरि आज विश्वमा यति धेरै सङ्ख्यामा चाहिँ बिरामीहरू बढिसके, होइन। न्युयोर्कमा युएसएमा मात्रै 1,31,000 जान्छुन भइसक्यो र 2,300 जान्छुनको डेथ भइसक्यो। अब न्युयोर्कमा तपाईँको चाहिँ नि यति धेरै मान्छेहरू छन्, पपुलेसन हरेक देशहरूबाट धेरै छन् र यहाँको मान्छेहरू नै सबभन्दा धेरै केयरफुल हुनुपर्छ। म चाहिँ त्यो भन्छु, होइन। म आफै पनि 2 हप्ता भयो कहीँ निस्केको छैन, किनभने म चाहन्न कि म अरूलाई पनि दुःख दिउँ र आफू पनि दुःख पाऊँ। मेरो पहिलो उ त त्यो हो। अनि अर्को कुरा, बिरामीहरू नघटेसम्म
डक्टरहरू नर्सहरूले जसरी खटिरहनु भएको छ होइन, उहाँहरू आफ्नो ज्यान रिस्कमा लिएर हिँडिरहनु भएको छ, काम गरिरहनु भएको छ। उहाँहरूलाई बचाउनु र उहाँहरूलाई केही समय सन्तोषको सास गर्न दिनु पनि त हाम्रो दायित्व हो नि त। त्यो कुरालाई जिम्मेवारी मनन गरेर मानिसले त्यो कुराहरू बुझौँ होइन। कति मान्छेहरू अशिक्षित छन् र कति मान्छेहरू त्यसैलाई जोकमा उडाइरहेछन्, हजारौँ सेलको कार्टुनहरू बनाइरहेछन्। तर मानिस जहाँ मान्छेको मृत्यु हुन्छ त्यहाँ जोक हुन्छ, मान्छेले बुझ्नुपर्छ। र अब सामान्य रूपमा भन्नुपर्दा यो कसरी लाग्छ, के गर्नुपर्छ भन्ने कुराहरू त हामीले विद्वानहरूबाट सुनिसकेका छौँ, त्यो जरुरी पनि छैन। तर घरमा बस्दाखेरि आफूलाई कति मान्छेहरू आत्तिएर एन्जाइटी हुन्छ, त्यसको लागि चाहिँ नि आफूलाई मनोरञ्जन कसरी गर्ने भन्ने कुराहरूलाई आफूले मन लगाउने कुराहरू गर्नु, परिवारसँग इन्जोय गर्नु, त्यो टाइमलाई एउटा भेकेसनको रूपमा लिनुहोस्, इन्डोर भेकेसनको रूपमा लिनुहोस् होइन। त्यो सल्लाह दिन चाहन्छु। अब पिर गरेर टेन्सन लिएर हुँदैन, सामान्य लक्षणहरूमा गर्ने क्योर गर्ने तरिकाहरू थुप्रै छन्, सामाजिक सञ्जालमा छन्, युट्युबमा छन्, फेसबुकमा छन्, कयौँ तरिका छन्। आफ्नो आफन्त नजिककाहरूसँग मद्दत माग्नुहोस्। र यस्तो बेलामा कतिपय कुराहरू हाम्रो नेपाली समाजमा अलरेडी न्युयोर्कमा पनि हेल्प गर्ने मानिसहरू निस्किसकेका छन् र सक्दो सहयोग गरिरहेका छन्। हजुर, धन्यवाद यहाँलाई। यो गर्नु पर्यो होइन। अर्को कुरा, अब मानिसहरूले दिनदिनै जो रोजगारी, अब हाम्रो अमेरिकाको मुलुकमा त नभन्नु, सायद जति लेबर काम गरे पनि यहाँ त केही न केही 2 पैसा सेभिङ गरेकै होला। 1-2 महिना घरमा बसेर खान सक्ने पैसा होला, मान्छेसँग सेभिङ होला। नभए यहाँ त अनइम्प्लोइमेन्ट सरकारले एप्लाई गर्नु भनिसक्नु भएको छ र धेरैले गरिसकेका छन्। तर नेपाल जस्तो गरिब मुलुकहरूमा भोलि समस्या फैलियो भने चाहिँ त्यहाँको सरकारले केही गरिदियोस्, हाम्रो इच्छा त्यति नै छ। धन्यवाद विजया दिदी। हजुर, धन्यवाद विजया दिदी। हाम्रो कार्यक्रम लामो भइसकेको छ। अब दीक्षा सिस्टर हुनुहुन्छ यहाँ हामीसँग, उहाँलाई म जोडिन अनुरोध गर्छु। त्यसपछि लगभग हामीले माला दिदी बाहेक सबैसँग कुरा गरिसकेको छौँ जस्तो लाग्छ र हामी माला दिदीबाट कार्यक्रमको अन्त्य गर्नेछौँ। दीक्षाजी, त्यही बिचमा केही कमेन्ट लिन्छु है, उहाँलाई नदेखिन्जेलसम्म। नवराज बुल्लाकोटी लेख्नु भएको छ, आई एम वाचिङ यु फ्रम जर्जिया। त्यसै गरी अनिस लिम्बुले गुड जब भन्नुभएको छ, राखीजीले ग्रेट जब, सचीजी। त्यसै गरी इन्दुजीले नाइस भन्नुभएको छ। गीता भेटवाल गौतमले यो सङ्कटको घडीमा पनि तछाड मछाड नेपालीको भन्नुभएको छ। सम्भवतः उहाँले अघि मैले गरेको गुनासो, हाम्रो कार्यक्रम सच्चीको साथमा कार्यक्रममाथि बारम्बार भएको आक्रमणको कुरालाई गर्नुभएको होला। त्यसै गरी उद्धव शास्त्री गुरुले गुड जब सच्ची नानी भन्नुभएको छ। विनिता जीसीले अड्किरहेको छ भन्नुभएको छ। म 2-4 कमेन्ट लिन्छु, त्यसपछि दीक्षा सिस्टरलाई म यहाँ जोडिनु हुन अनुरोध गर्दैछु है। तपाईँ नआइन्जेल मैले यो कमेन्टहरू लिइराखेको छु। हजुरी शाह दिदीले भेरी इन्फर्मेटिभ भन्नुभएको छ। इन्दिरा गौतमले प्लिज एभ्री वान स्टे सेफ है भनेर भन्नुभएको छ। त्यसै गरी प्रभा उप्रेतीले पनि प्लिज स्टे सेफ एभ्री वान भन्नुभएको छ। तृष्णा काफ्ले शर्माले पनि स्टे सेफ एभ्री वान भन्नुभएको छ। सबैजनाको एउटै भनाइ छ, स्टे सेफ। मोहन चौलागाईले म मलेसियाबाट हेर्दैछु है भनेर भन्नुभएको छ। अब तपाईँ दीक्षा सिस्टर यदि हुनुहुन्छ भने म उहाँलाई लिन्छु, नभए फेरि म माला दिदीकोमा जान्छु है त। तपाईँ हुनुहुन्छ भने कृपया छिटो जोडिदिनु होला, किनभने हामी 1 घन्टा भइसकेको छ कार्यक्रमको। यसै बिचमा दर्शकवृन्दलाई फेरि पनि एकपल्ट यो कुरा राख्न चाहन्छु, हामीले आजको कार्यक्रम हाम्रो कार्यक्रममाथि बारम्बार भइरहने आक्रमण अन्तर्गतकै अर्को आक्रमणको कारणले इनेप्लिजबाट प्रसारण गर्न सकेनौँ, किनभने इनेप्लिजमा धेरै समस्या आइरहेको थियो। त्यसैले पूर्व निर्धारित नभए पनि मैले यो कार्यक्रम सच्चीको साथमा पेजबाट, जसबाट म लाइभ गर्ने थिएन, त्यसबाट लाइभ गरिरहेको छु। त्यसैले धेरै दर्शकहरूले यसको जानकारी पाउनु भएको छैन र तपाईहरूलाई यो सन्देश सही लागेको छ भने कृपया त्यस्ता तत्त्वहरूलाई परास्त गर्नको लागि पनि हामीलाई सहयोग गरी शेयर गरिदिनु हुन म अनुरोध गर्छु। अब मैले दीक्षाजीलाई देखिन, आइसक्नु भएको हो माला दिदी। अब म माला दिदीकोमा आउँछु। माला दिदी, दीक्षाजी फेरि आउनु भएछ। मैले दिदीबाट अन्त गर्न खोजेको, वास्तवमा हाम्रो सबैले बोलिसक्नु भएको छ, कसैलाई केही भन्नै पर्ने नहुने भयो, अन्तमा भन्नु होला। म दीक्षाजीबाट सोध्न चाहन्छु, दीक्षाजी तपाईँ के भन्न चाहनुहुन्छ? क्यालिफोर्नियाबाट हामीसँग जोडिनु भएको छ, आफ्नो कुरा छोटोमा राखिदिनुहोस् न। हजुर, नमस्ते। अहिले यो कार्यक्रममा जति पनि दिदीबहिनी उपस्थित हुनुहुन्छ, दिदीबहिनी दाजुभाइ सबै सच्चीको साथमा भन्ने जुन यो पेजबाट लाइभ प्रोग्राम हेर्नु भन्ने सम्पूर्ण दर्शकहरू, दाजुभाइ, दिदीबहिनी, शुभचिन्तकहरूलाई
नमस्ते भन्न चाहन्छु। जो जहाँ हुनुहुन्छ सबैजना सुरक्षित हुनुहुन्छ भन्ने आशा गरेको छु र जति पनि संक्रमित हुनुहुन्छ उहाँहरूको पनि स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छु। विशेष गरी मेरो के अनुरोध छ भने मेरो पुरा परिचय दीक्षा बस्नेत, क्यालिफोर्निया बस्छु। हाल एनआरएन एनसीसी अफ युएसए को वुमेन्स कोअर्डिनेटर छु। साथै एनआरएन एनसीसी अफ युएसए को मैले एउटा महिला फोरम वुमेन कमिटी पनि बनाएको छु, जुन कमिटीको नाम हो वुमेन पार्टिसिपेन्ट एन्ड इम्पावरमेन्ट कमिटी। त्यसको म चेयरपर्सन हुँ र मैले सम्पूर्ण यो कोरोनासँग चाहिँ भनिदिनु है विशेष दिदीबहिनीहरूलाई पनि यो कमिटीमा जोडेको छु। र यसै कार्यक्रम मार्फत म के जानकारी दिन चाहन्छु भने जति पनि अमेरिकामा दिदीबहिनीहरू हुनुहुन्छ र कोरोना भाइरसको यो भयावह स्थितिमा हामी सबैजना घरमै क्वारेन्टाइनमा बसिरहेको यो अवस्थामा जो जति हुनुहुन्छ सबै परिवारसँग सँगै नहुन सक्नुहुन्छ। यो 3-4 लाख हामी नेपालीहरू चाहिँ देश बाहिर यो अमेरिकामा सङ्घर्ष गरेर बसिरहेको अवस्थामा के कति दिदीबहिनीहरूलाई अप्ठ्यारो परेको केही सिचुएसनहरू पनि हामीसँग आइरहेका छन्, जुन हाम्रो वुमेन पार्टिसिपेन्ट इम्पावरमेन्ट कमिटीद्वारा हामीले केही सहयोग गर्ने हिसाबले अप्ठ्यारोमा परेको दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने उद्देश्यले हामीले म यसै कार्यक्रम मार्फत जानकारी दिन चाहन्छु। सम्पूर्ण 4वटा रिजनबाटै मैले चाहिँ दिदीबहिनीहरूलाई रिक्वेस्ट गरेर हाम्रो कमिटीको दिदीबहिनीहरू 4 जना खोजिएर त्यस्तै सदस्य दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई मैले कुनै पनि समस्या केही कुराको आपद विपद परेर उहाँहरूलाई हामीले गर्न सक्ने सहयोग हाम्रो कमिटीबाट र हाम्रो एनआरएन एनसीसी अफ युएसए को तर्फबाट हामीले कस्तो किसिमको सहयोग गर्न सक्नुहुन्छ? त्यसरी दीक्षाजी यसलाई इन जेनरल भन्नुभन्दा नि तपाईहरुले ठ्याक्कै के चाहिँ सहयोग गर्न सक्नुहुन्छ त्यो चाहिँ भनिदिनुस् न। हामीले अहिले फ्याक्ट्री सहयोग गर्न सक्ने भनेको चाहिँ कुनै पनि अब जुन कुराको बजारमा सर्टेज छ, अभाव छ, त्यो त अब कृत्रिम हामीले पनि बनाएर दिन सक्ने अवस्था छैन। तर खाना बस्न केही खाद्यान्नको अभाव अथवा केही इन्फेक्सन सम्बन्धी क्वेसनहरू भयो, अनि त्यस्तै स्वास्थ्य सम्बन्धी भयो, हामीले चाहिँ एनआरएन अमेरिकाले हामीले विभिन्न क्षेत्रमा सबैलाई सहयोग गर्ने हिसाबले हामीसँग कनेक्ट हुन आउनुहुने दिदीबहिनीहरू, विशेष गरी म एउटा वुमेन कोअर्डिनेटर भएको हिसाबले मसँग अथवा मेरो कमिटीमा रहेका अरू दिदीबहिनीहरूसँग मलाई यो समस्या पर्यो भने कनेक्ट गर्न आएको अवस्थामा आर्थिक रूपमा देखि, किनभने हामीले गोफन्ड पनि खोलिसकेका छौँ र हामीले केही आर्थिक सहयोग अथवा जुन ठाउँमा समस्या परेको छ, जुन स्टेटमा हुन्छ त्यहाँ पाउन नसक्ने केही त्यस्तो तपाईहरुको मापदण्ड के हो? मापदण्ड के छ? जस्तो आर्थिक सहयोगको लागि भोलि सहयोग त अब कस्तोलाई चाहिँ दिने भन्ने केही मापदण्ड तय गर्नु भएको छ? कस्तोलाई दिने भनेर एउटा त्यस्तो यो कुनै फ्यामिलीमा एउटा रिक्वायरमेन्ट चाहिँ हामीले त्यस्तो तय गरेका छैनौँ। तर सरस्वती हेर्दाखेरि जो मान्छेले मलाई यो कुराको समस्या परेको छ र म योबाट आफूबाट सल्भ गर्न नसक्ने भएको अवस्थामा मात्रै संस्थाहरूमा कमिटीमा गुहार गर्न जाने हो। अब आफूले सल्भ गर्न सक्नुहुन्छ त पक्कै पनि सबैजना आफै सक्षम हुन चाहने ठाउँ पनि हो यो र परिवेश पनि हो यो, होइन? त्यसले गर्दा केही समस्याहरू दिदीबहिनीहरू जो कोलोराडोतिर पनि हामीले अलिकति केही पाइलाहरू चालिसकेको छौँ। त्यहाँ मैले एकजना मेरो कमिटीको बहिनी हुनुहुन्छ, त्यहाँ च्याप्टरको वुमेन्स कोअर्डिनेटर हुन्छ, उहाँले केही दिदीबहिनीहरूलाई चाहिँ बच्चालाई खुवाउने फर्मुला, डाइपरहरू अथवा यस्तो समस्याहरू आइरहेको छ भन्नुभएको छ। त्यो रिक्वायरमेन्ट हेरेर हामीले कतिसम्म सहयोग गर्छौँ? फन्ड छ तपाईहरुसँग? एक महिनालाई फन्ड छ त्यसको लागि? हामीले सहयोग गर्न सक्छौँ। फन्ड छ त्यसको लागि तपाईहरुसँग उठिसकेको छ? हामीसँग धेर थोर फन्ड छ र हामी एनआरएन अमेरिकाको फन्ड मार्फत हामीले अलरेडी कलेक्सन पनि गरिरहेका छौँ। जस्तै हामीले हिजो न्युयोर्कमा पनि केही हाम्रो एनआरएन अमेरिकाको तर्फबाट केही सानोतिनो सहयोग भइसकेको छ। मैले हाम्रो वेबसाइटमा हेरे अनुसार र हामीसँग धेर थोर छ र उठ्ने क्रम पनि जारी छ। हामीले सम्पूर्ण आफू कार्य समितिको मान्छेले हामीले त फन्ड जम्मा गरिसक्यौँ। अरू सम्पूर्ण सहयोग गर्न चाहनुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि पनि म आह्वान गर्न चाहन्छु। यो समस्या कसैले व्यक्तिले ल्याएको समस्या होइन, यो एउटा चाहिँ भइपरि आएको समस्या भएर हामीसँग धेर थोर फन्ड को फन्ड मार्फत हामीले उठाइरहेका छौँ। हामी संस्थामा त्यस्तो पर्याप्त चाहिँ छैन, होइन? तर हामी आफैले कोसिस गरिरहेका छौँ र व्यक्तिगत रूपमा पनि सानोतिनो दिदीबहिनीमा पर्न गएको समस्या चाहिँ हामी आफै पनि सल्भ गर्न सक्छौँ भन्ने उद्देश्यले मेरो कमिटी वुमेन इम्पावरमेन्ट कमिटीबाट पनि हामी केही सहयोग गर्न सक्छौँ। र एनआरएन अमेरिका महिला दिदीबहिनीहरूलाई मात्रै हो कि दाजुभाइलाई परे पनि हो तपाईँहरूको, कि दिदीबहिनीहरूलाई मात्रै हो? होइन, दाजुभाइलाई पनि हो। दाजुभाइको सम्पूर्ण
अमेरिकामा हुने सम्पूर्ण गैर-आवासीय नेपालीहरू सबैको लागि हो। हजुर, हस्, धन्यवाद दीक्षाजी यहाँलाई। माला दिदी योगा टिचर पनि हुनुहुन्छ। मैले सबैको राम्रोसँग परिचय पनि दिइराखेको छैन, मैले नाम मात्र भनिराखेको छु, हामी सर्वसाधारणसँगको गफकाफ भनेको हुनाले। माला दिदी योगा टिचर पनि हुनुहुन्छ, डालस टेक्ससबाट यतिखेर हामीसँग जोडिनु भएको छ। माला दिदी, यहाँको दिनचर्या कसरी बितिराखेको छ? योगाहरू गरिराखेका धेरै तस्बिरहरू पनि हामीले देख्दै आएको छौँ। के छ दिनचर्या कसरी बितिरहेको छ? फेरि आजको कार्यक्रममा यसो हामीलाई अहिले यो बेलामा एकदमै काम लाग्ने टिप्स पनि केही देखाइदिनुहुन्छ कि भन्ने पनि आशा गरेको छौँ है माला दिदी हामीले। हुन्छ बहिनी, हस्, नमस्ते। मेरो नाम माला म डालस टेक्ससबाट। म चाहिँ अहिले दैनिक घरमा योगा गर्छु र मसँग साथीहरू जोडिनु भएको छ, मेरो आदरणीय मित्रहरू हुनुहुन्छ। हामी पहिला सुरुमा हाम्रो मन्दिरमा हामी एभ्री सन्डे योगा गर्थ्यौँ। अहिले चाहिँ हामी घरबाटै गर्न लागेका छौँ। यो लकडाउन भएदेखिबाट हाम्रो बिहान 8बाट 10 बजेसम्म 8 to 9 हामी 2 घन्टा हामी योग प्राणायाम ध्यान गर्छौँ। त्यसले चाहिँ हामीलाई कस्तो हुन्छ भने एकदम हामीलाई इम्युन सिस्टम एकदम। सबैजनाले प्लिज म्युट गरिदिनु होला है, नभए दिदी फेरि स्क्रिनबाट आउट हुनुहुन्छ। सबैजनाले एकपल्ट म्युट गरिदिनु होला। हजुर माला दिदी, सरी। अनि आफूमा इम्युन सिस्टम बिल्ड हुन्छ, आफूमा हुन्छ नि अब अलिकति आफूलाई शक्ति आएको जस्तो, आफूमा कन्फिडेन्स आउँछ। त्यसले गर्दाखेरि हाम्रो आफ्नो शरीर पनि हामीले चलाएनौँ भने हाम्रो नसाहरू खुम्चिने, आफूमा एकदम पावर लुज भएको जस्तो, एकदम बिरामी जस्तो त्यो हुन्छ। हामी सुतिराख्यौँ भनेदेखि हामी बिहान छिटो उठौँ, बेलुका छिटो सुतौँ। हामी बिहान 15 मिनट, बेलुका 15 मिनट ध्यान गरौँ। हाम्रो श्वासलाई एकदमै सपोर्ट हुन्छ। अहिले जसरी कोरोना भाइरसले हाम्रो लङ्सलाई, हाम्रो मुटुलाई, हाम्रो किडनीलाई एकदमै एट्याक गरिराखेको छ, हामी त्यसलाई चाहिँ बढी हामी प्राणायाम गर्छौँ। अहिले बिहान म अघि पनि हामीले आज चाहिँ मैले अलिकति छोटो गरेँ, झन्डै 1.5 घन्टा हामीले गऱ्यौँ होला। त्यो गर्दाखेरि धेरै साथीहरू अहिले खुसी हुनुहुन्छ। जसरी पहिला एकदमै अल्छी गर्नुहुन्थ्यो, आउन पनि एकदम गर्ने, अहिले उहाँहरूले मलाई मेसेज पठाउनुहुन्छ, यसै रिक्वेस्ट गर्नुहुन्छ मलाई पनि जोड्नुहोस् भनेर। अस्ति हामीले सुरुमा चाहिँ हामीले फेस टाइमबाट गऱ्यौँ। फेस टाइममा हामीले 10-12 जना जोड्यौँ। त्यसपछि फेरि हामीले यतापट्टि फेसबुकको मेसेन्जरबाट धेरैजना जोडिन सक्छ कि भनेर गरेको, त्यसमा त झन् 8 जनाभन्दा नदिने रहेछ, दिएन। त्यसपछि हिजो हामीले अर्को एउटा लिङ्क खोलेर अहिले हामीले त्यसमा म्याक्सिमम जति पनि जोड्न सक्छौँ, 150, 100 कतिजनासम्म हामीले जोड्न सक्छौँ। अहिले हामी 18-19 जना आज बिहान पनि हामीले योग गऱ्यौँ। अहिले योगको माग बढिरहेको छ। हजुरहरू जहाँ हुनुहुन्छ, जुन स्थितिमा हुनुहुन्छ, यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, हाम्रो एन्जाइटी, हाम्रो डिप्रेसन, हाम्रो स्ट्रेसलाई एकदम ब्यालेन्समा पुर्याउँछ हाम्रो खाना अनि हाम्रो सुताइ र हाम्रो योग प्राणायामलाई हामीले ध्यानमा राख्यौँ भने हामीलाई अलिकति हामी जस्तोसुकै रोग लागे पनि हामी त्यो रोगसँग लड्न सक्ने, हामीसँग हाम्रो जुन हुन्छ नि लड्ने क्षमता चाहिँ बिल्ड हुन्छ, हामीमा एकदमै कन्फिडेन्स हुन्छ। हजुरहरूलाई म कसरी भनौँ, अब मसँग 15-20 वटा भन्दा बढी भिडियो छ। ध्यान विधि भिडियो भयो, प्राणायाम विधि भयो, त्यो मसँग 15-20 वटा भिडियो छ। म जहाँ जीवन विज्ञान भन्ने हाम्रो नेपालमा चाबेलमा केन्द्र छ, त्यहाँ 2 जना हाम्रो सद्गुरुदेवहरू वैभव छ। म जुन अहिले यो टी सर्ट पनि लगाइरहेको छु, मैले बिहान यही लगाएर नै योग गरेको थिएँ। यो हाम्रो जीवन विज्ञान भनेको हाम्रो आफ्नै जीवन हो, आफ्नै विज्ञान हो। हामीले जसरी हामीले बाहिरी कुरालाई एक्सपेरिमेन्ट गरेर साइन्टिस्टहरूले चाहिँ यो भयो त्यो भयो भनेर रोबोट बनाउनेदेखि लिएर चन्द्रमामा जानेदेखि लिएर उहाँहरूले आर्टिफिसियल चिजलाई चाहिँ विज्ञानमा जोडेर उहाँहरूले मुटु चिर्न सक्नुहुन्छ, किडनी चिर्न सक्नुहुन्छ। तर हाम्रो आत्मालाई, हाम्रो फिलिङ्सलाई, हाम्रो क्षमतालाई चिर्न सक्नुहुन्न साइन्टिस्टले। त्यसले गर्दाखेरि चाहिँ आफ्नो जीवनलाई आफैले हेर्ने हो, म के गरेर स्वस्थ बन्न सक्छु, त्यसको सोर्स भनेको योग नै हो। योग हामीले बाहिर जिम गर्नु र योग गर्नुमा फरक छ। जिम गरुन्जेललाई एकछिन क्यालोरी, मिनरल्स, भाइटामिन खाए जस्तै हो। योगले चाहिँ हामीलाई 50% पावर दिन्छ भने 50% हाम्रो खानपिनबाट हामीलाई 100% पुऱ्याउँछ। त्यसले गर्दाखेरि हामी प्रकृतिसँग पनि मिल्नुपर्छ। धेरै साथीहरू चाहिँ बढी नन भेज पनि हुनुहुन्छ। यो बेलामा हामीले नन भेजलाई अलिकति कटाएर भेजिटेरियन खाना खाने गरौँ। सबभन्दा पहिला बिहान उठेपछि हामी तातो पानी पिउने गरौँ। 1 कप तातो पानी खाइसकेपछि हामी केही फ्रुटहरू खाऊँ होइन। बिहान अलिकति भाइटामिन सीहरूले अलिकति हामीलाई पावर दिन्छ। त्यो भनेको नेचुरल भाइटामिन हो। जुन हामी क्याप्सुल खान्छौँ, पिल्स खान्छौँ, त्योभन्दा पनि हामीले केही फ्रुट्सहरू खाऊँ। त्यसपछि हामी थोरै वाक गरौँ, बाहिर जाने अलिकति
प्रकृतिसँग अलिकति मिलाउँ, त्यसपछि मिल्छ भने बाहिर बसेर योग गरौँ। यदि बाहिरको वेदरले साथ दिँदैन भने हामी रुमभित्र पनि गर्न सक्छौँ। हाम्रो रुमको टेम्परेचरलाई पनि ब्यालेन्समा राखौँ, हाई पनि नगरौँ, या हिट होस् या कोल्ड होस्, त्यसलाई टेम्परेचर ठिक्क ब्यालेन्समा राखौँ। हिटले पनि हामीलाई नाकहरू सुकाउँछ, हाम्रो शरीरहरूलाई एकदम रगतलाई सोध्छ, र चिसोले पनि हाम्रो जिउहरू दुख्ने, नसाहरू दुख्ने, जसलाई रोगहरू छ त्यसलाई रोग बढाउँछ। त्यसले गर्दाखेरि अलिकति टेम्परेचरलाई पनि हामी ब्यालेन्समा राखौँ, त्यो भन्न चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि हामीले जसरी दैनिक खाना खान्छौँ, हाम्रो शरीरलाई योग ध्यान जरुरी छ। जस्तो मान्छेहरूले अहिले पैसा छ भनेर हामीले हुन्छ नि, अब हामी विदेशमा छौँ भनेर कोही समुद्रमा जाने, कोही बार्बेक्यू गर्ने, कोही के गर्ने, कहिले टिकट सस्तो छ भनेर कतिपय मान्छेहरू त ट्राभल पनि गरिराख्नु भएको छ समुद्रमा होइन, रमाइलो गर्ने हिँडिराख्नु भएको छ। यो बेलामा हामीले सबै मान्छेहरूलाई सोचेर अरू सबैको जीवधनको हितको लागि हामी आफै घरभित्र बसौँ, आफै घरभित्र एकअर्कासँग फेस टाइम गरेर हामी कन्भर्सेसन गरौँ, कुरा गरौँ। एक्लै बस्दा बोर हुन्छ भने कुनै म्युजिकहरू लगाऊँ, राम्रा राम्रा गीतहरू लगाऊँ, त्यसमा हामी अरू केही नभए पनि टिकटक बनाउन पनि सक्छौँ हामी होइन, त्यसमा आफू भुलिन सक्छौँ। म्युजिकले हामीलाई एउटा थेरापी पनि दिन्छ। म्युजिक खोलाउँ, कुनै गानाहरूमा डान्स गरौँ होइन, साथीहरूसँग फेस टाइमबाट कुरा गरौँ, साथीहरू जतिसुकै मिल्ने क्लोज साथी भए पनि एकअर्काको घरमा नजाउँ, त्यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि हजुरहरूलाई जोडिन मन छ मसँग भने म सचिवलाई लिङ्क पठाइदिन्छु। यहाँहरूलाई मेरो दिदीले लिङ्क पनि यो भिडियोको तल पनि दिदीले लिङ्क राखिदिन सक्नुहुन्छ, एउटा त्यो गर्न सक्नुहुन्छ। हुनसक्छ बहिनी, मैले हिजो एउटा लिङ्कबाट हामीले भिडियो गऱ्यौँ, त्यो लिङ्कमा फेरि कितिमाको अलिकति डिस्टर्ब रहेछ, उसको आफ्नै प्रोग्रामहरू भइराख्ने, कलेजमा उसको प्रोफेसरहरूसँग कुरा भइराख्ने गर्दाखेरि त्यो टाइम मिलेन कि। अब होइन यसो भनेको मैले दिदी आज मैले नयाँ लिङ्क क्रिएट गरेको, साथीहरूसँग जोडिन अहिले जस्तो भएको थियो। बिहान मेरो 45 मिनट अलमोस्ट लस भयो क्या बिहान। अर्को आउनुहुन्छ सकिन भन्नुहुन्छ, अर्को आउनुहुन्छ जोड्न सकिन भन्नुहुन्छ। त्यसले गर्दाखेरि होइन यसो गरौँ न दिदीको यो हामी होइन, म अब यो टेक्नोलोजीमा कति पछाडि म होइन दिदीको यो हामी लिङ्क राख्दै जाउँला। सकेर फेसटामा एउटा छोरीले एकतिर सिकाउँछ, अर्को छोरीले अर्कोतिर गरेर बल्ल बल्ल हामीले जोडेर आज राम्रोसँग योग गऱ्यौँ। मलाई त अलिकति दिदी हामी यो लिङ्क राख्दै जाउँला, त्यसमा केही पनि यति हजुरहरूमा यति कन्फिडेन्स, यति स्वस्थ फिल हुन्छ हजुरहरूलाई। हाम्रो श्वास नै सबभन्दा दिदी अहिले चाहिँ देखाइदिनुहोस् न मलाई दिदी, हाम्रो प्राण नै हो। मलाई दिदी अहिले चाहिँ दिदीले देखाइदिनुहोस् न, जस्तो अहिले हामीलाई हेरिराख्ने दर्शकहरूलाई। हजुर, जुन हामीले योगा भनेर हामीले अमेरिकामा योगा गर्न हिँड्छौँ, त्यो योगा भनेको चाहिँ फिजिकल्ली अलिकति आफ्नो बडीलाई फ्लेक्सिबल बनाउनलाई अमेरिकनहरूले योगलाई योगा बनाइ देखाउँछ। तर हाम्रो अध्यात्मको योग भनेको चाहिँ आफ्नो शरीरलाई, आफ्नो मनलाई, आफ्नो आत्मालाई जोड्ने हो। योग भनेको चाहिँ जोड्ने हो होइन। यसमा अष्टाङ्ग योगले त थुप्रै नियमहरू बताएको छ, र अष्टाङ्ग योग मध्येमा मसँग 16वटा योगको अनुशासन विधिहरू छ। त्यो मध्येमा म यहाँहरूलाई 8वटा विधि भन्छु, र एउटा चाहिँ आत्मअनुशासन। नम्बर 1 आत्मअनुशासन हुनुपर्छ। हजुरहरूले आफूलाई चिन्नु भएन र आफू अनुशासित हुँदैन भने अर्को अनुशासित हुन्छ भनेर कहिले पनि एक्सपेक्ट नगर्नु होला। अरूको अनुशासनलाई नहेर्नु होला, पहिला आफू अनुशासन हुनु पर्यो, स्पेसल्ली यो बेलामा। अर्को यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यो धेरै लामो व्याख्या गर्न म सक्दिनँ अहिले हाम्रो समयले गर्दाखेरि। हामी प्राणायाम गर्ने भन्छौँ। प्राणायाम भनेको के हो? हाम्रो प्राणको आयामलाई लामो बनाउने। हामीलाई जसरी अहिले श्वास प्रश्वास गर्नलाई, फेर्नलाई, श्वास लिनलाई हामी अलिकति कुद्यौँ भने श्वासमा आउँछ नि, त्यसमा हाम्रो श्वास हामीसँग अक्सिजन कम छ, हाम्रो बडीमा हाम्रो रगतमा अक्सिजन कम छ। त्यसले गर्दाखेरि हामीले प्राणायाम एभ्रिडे दैनिक हामीले 30 मिनट मात्रै प्राणायाम गऱ्यौँ भने पनि हाम्रो श्वास प्रश्वासलाई हामीले एकदम मजबुत बनाउन सक्छौँ, लम्ब्याउन सक्छौँ। जस्तो हामी ओमकारको विधि गर्न सक्छौँ, जस्तो हामी यसरी बसेर ढाडलाई सिधा गर्नुपर्छ। दिदीले ट्याक्कै देखाइदिनु त ल। अहिले लामो दिदीसँग लामो हामी फेरि पनि गर्छौँ अर्को कार्यक्रममा लामो कुराहरू। दिदीले अहिले हेर्ने दर्शकहरूले कोठामै बसेर गर्न सक्ने या यो बेलामा फोक्सोको या त्यो खालको हुन्छ नि मात्रै सिकाउँछु, जम्मा 1 मिनटको हेर्नु होला यहाँहरूले। हामीले हातलाई हामी नमस्कार प्राणायाम भन्छ यसलाई। नमस्कार प्राणायाम भनेको आफ्नै हाम्रो संस्कार हो। हामी जसलाई पनि हक गर्ने भएर अहिले दुनियाँ हामीले टेन्सन भएको छ होइन। हामी हातलाई हाम्रो हृदय केन्द्र, यसलाई हामी हृदय केन्द्र पनि भन्छौँ, अनाहत चक्र पनि भन्छौँ। हाम्रो हृदय, हाम्रो यो सेन्टरमा हातलाई यसरी हामी राख्छौँ, र हामी हात खोल्दाखेरि हामी हात यसरी खोल्छौँ। हाम्रो यो मुटु फोक्सो ओपन हुन्छ, यसरी फुल्छ, हाम्रो एकदम छाती पनि फुल्छ। यसरी खोल्दाखेरि हामी श्वास माथि भर्छौँ नाकबाट, यसरी
नाकबाट श्वास बाहिर फाल्छौँ, अलिकति फोर्सले फाल्छौँ। त्यो गर्दाखेरि फोक्सो यसरी खोल्ने फुक्ने बन्द हुने, फुक्ने बन्द हुने, यस्तो हुन्छ। फोक्सोको एक्सर्साइज हो त्यो। त्यसले गर्दाखेरि फोक्सोमा हत्तपत्त हामीलाई कुनै पनि जर्महरू, कुनै पनि फ्लूहरूले हत्तपत्त सताउँदैन, साइनस हुँदैन, हाच्छिउहरू आउने, स्निजहरू आउने। त्यो चाहिँ हाम्रो फोक्सोहरू, लङ्सहरू कमजोर भयो भने मात्रै त्यो हुन्छ। त्यसले गर्दाखेरि यो हजुरहरूले 5 मिनट, यो चाहिँ 10 मिनटको हो खासमा, 5 मिनट यहाँहरूले यो गर्नुभयो भने यसमा हामी फास्ट पनि गर्न सक्छौँ। अलिकति सुरुमा गर्दा अलिकति नाक खिराउने, दुख्ने, हल्का हुन्छ। यसले गर्दा हाम्रो ब्रेन पनि एकदम स्वच्छ हुन्छ। माइग्रेन भएकोलाई पनि एकदम काम गर्छ, थाइरोइड भएकोलाई पनि एकदम काम गर्छ। स्पेसल्ली हाम्रो लङ्सको लागि हो, यो फोक्सोको लागि हो। अहिले कोरोना भाइरसले एट्याक गरेकै फोक्सोलाई हो। जसको इन्फेक्सन छ त्यहाँ झन् बढी गर्छ। त्यसले गर्दा यसले इन्फेक्सन हुन दिँदैन। यसले चाहिँ एकदमै रोगसँग लड्ने क्षमता बिल्ड गर्छ। यो एउटा भयो। अर्को एउटा ध्यान विधि छ, त्यसलाई भनिन्छ, अहिले गुरुदेवले भर्खर निकालिबसेको छ, त्यसलाई चाहिँ विश्व शान्ति ध्यान विधि भनेको छ। विश्वको लागि हामीले शान्ति प्रार्थना गरौँ भनेर हामीले फेरि यसलाई पनि हामी सेन्टरमै, हाम्रो हृदय चक्रको सेन्टरमा हामी नमस्कार गर्छौँ र हामी ब्याकमा यसरी हात खोलेर जान्छौँ, खोलेर माथि हेर्छौँ र त्यतिखेर आँखा बन्द गर्नु भए पनि हुन्छ। यसरी हामीले भगवानसँग प्रार्थना गर्छौँ। विश्व भन्दै हामी जान्छौँ, तर मुखले विश्व भन्दैनौँ, हाम्रो मुख बन्द हुन्छ, नाकले हामी श्वास भर्छौँ र यसरी गएर पछाडि बस्दाखेरि तपाईँहरू जति बेलासम्म श्वास होल्ड गर्न सक्नुहुन्छ होल्ड गर्नुहोस्। त्यो होल्ड गरेको श्वासले चाहिँ हाम्रो भित्र गएर क्लिन गर्ने काम गर्छ, श्वास गएर। अनि जब हामीले होल्ड गर्न नसक्ने अवस्था आउँछ, बिस्तारै हात जोड्दै फेरि सेन्टरमा आएर थोरै शिरलाई झुकाउँदै श्रद्धा भाव व्यक्त गर्दै अनि शान्ति भन्दै विश्वको शान्ति। जति पनि अहिले परिवारहरू सङ्क्रमणमा हुनुहुन्छ, उहाँहरूको परिवारलाई पनि कति पीडा भइरहेको छ, हस्पिटलमा छटपटाइरहनु भएको छ, मास्कदेखि लिएर पिपीदेखि लिएर कति कुराहरूको आवश्यक छ होइन। अमेरिका जस्तो ठाउँमा त यति सर्टेज छ, हाम्रो देशमा के होला त्यो भयावह हुने अवस्था नआओस् भनेर हामी शान्तिको कामना गर्दै एकचोटि मलाई हेर्नु होला। यहाँहरूले पनि गर्नु पायो हुन्छ। कति बेला हजुरहरू श्वास रोक्न सक्नुहुन्छ, म एकचोटि गरेर देखाउँछु। हामी संसारलाई हामी शान्तिको कामना गर्दै हामी यसरी प्रार्थना गर्छौँ। त्यो गर्दाखेरि बिचमा श्वास नलिनु होला। छोटो श्वास भयो भने, जस्तो कुकुरको श्वास छोटो हुन्छ, कुकुरको आयु पनि छोटो हुन्छ। त्यो भएर हामी चाहिँ मानव जाति भएकोले गर्दाखेरि सत्ययुगमा पहिला 200 वर्ष 250 वर्ष बाँच्नुहुन्थ्यो अरे। जस्तो कलियुगमै आउँदा पनि बुद्धको टाइमसम्म पनि 150 इयर्स चाहिँ उहाँहरू बाँच्नु नै भएको प्रुफ नै छ होइन। यसले गर्दा अहिले हाम्रो आयु एकदमै छोटिएर गएको छ। त्यसले गर्दा पनि विभिन्न भाइरसहरूले हामीलाई एट्याक गरेको छ। यो चाहिँ हाम्रो प्रकृतिलाई तहस नहस गर्ने, हाम्रो मनस्थितिलाई विचलित बनाउने, हामी अरूको देखासेखी गरेर हामी आफू विचलित हुँदाखेरि यो स्थितिमा पुगेको हो। र हामी सबभर यो अवधिमा भेजिटेरियन बनिदिउँ। भेजिटेरियनले अत्यन्तै फाइदा गर्छ। म 16-17 वर्ष भयो मैले मासु खाँदिनँ, म भेजिटेरियन हो। र यो टाइममा कसैले अल्कोहल गर्नुहुन्छ भने पनि कम गर्नु होला, बार्बेक्यू नगर्नु होला। पोलेको मासुले यसै पनि क्यान्सर हुन्छ भन्छन् होइन। बाहिर अहिले बार्बेक्यू गर्ने छ, आफ्नो साथी सङ्गतिहरूलाई भनिदिनु होला। र यहाँहरूलाई मसँग योगामा जोडिन चाहनुहुन्छ भने मैले डालसको टाइम 8 बजे सुरु गर्छु र हामी 10 बजे सिद्ध्याउँछौँ। हामी अहिले 12-15-20 जना कति भएका छौँ, अनलाइनमा गर्दैछौँ। पहिला गर्दै आएकोलाई अहिले हामीले स्थगित गरेका छौँ, घरबाट गर्छौँ। र म एउटा सानो पिस भन्छु, नेपालीहरू हामी जो पनि जब राति अनि बुढी ताती भन्ने जब हामीलाई त्यो एउटा सानो उखान छ त्यसलाई ध्यानमा राखौँ। र म अर्को एउटा पिस भन्छु, यहाँहरूले यति लास्ट पिस सुनिदिनु होला। जब एउटा सानो हिन्दीमा छ है, मैले यो ओशो सद्गुरुबाट मैले यो लिएको हो, मलाई असाध्यै मनमा बसेको। जब मैं समाज को समझने लगी तो, जब मैं समाज को समझने लगी तो मुझ पे रंग चढ़ा, जब मैं समाज को समझने लगी तो मुझ पे रंग चढ़ा, जब जीवन खत्म होने लगी तो जीने का ढंग आया।
भन्ने यो ओसोको एउटा यो मन्त्र नै म जप्छु जहिले पनि। र हामी जति एजका भयौँ, म 40 क्रस भएँ होइन, त्यसले गर्दाखेरि म 2 वर्षदेखि कन्टिन्यू योग गर्दैछु। म अत्यन्तै खुसी छु। हामी हाँसेपछि हाँसो थाम्न सक्दैनौँ र अरू कुनै एपिसोडमा फेरि पछि। दिदी म एउटा अनुरोध गर्छु, लामै भए पनि लास्टमा एकदम दिदी एक सेकेन्ड म अनुरोध गर्छु। अहिले सबैजना पीडामा हुनुहुन्छ, एटलिस्ट हामी यहाँ भएको दर्शकहरू र हाम्रो लागि म एकपल्ट टेक्सस आएको थिएँ गत साल एउटा लिडरसिपको कार्यक्रममा मोडरेसन गर्नको लागि। त्यो बेलामा मैले यहाँहरूको त्यो योग गर्ने ठाउँमा भिजिट गर्ने मौका पाएको थिएँ। त्यहाँ एउटा दिदीहरूले हाँस्ने योगा गर्नुभएको थियो जुन धेरै चलेको थियो है। मैले 2 मिनट जतिको राखेको थिएँ, लाखौँ गएको थियो त्यो एकपल्ट अन्तिममा जाँदा जाँदै गरिदिउँ न, अनि त्यसपछि म कार्यक्रमको पनि अन्त्य गर्छु। कमसेकम यो दुःख यो त्रासको बिच हामी थोरै भए पनि हाँसौँ मुस्काउँ न अलिकति। हो नि, सकिन्छ दिदी? नर्स हुनुहुन्छ, उहाँ कति स्याड मोडमा हुनुहुन्छ। हिजोको तपाईँको प्रोग्राम हेर्दा म रोएँ के धर म रोएँ। अहिले म हाँस्ने खासमा म कुन प्रोग्राम दिदी? एकदमै मलाई कस्तो हुन्छ भने अब डक्टर नर्सहरू नै सेफ हुनुहुन्न भने अरू सर्वसाधारणहरू कसरी सेफ हुनुहुन्छ होइन? हजुर हजुर। त्यस कारणले गर्दाखेरि म हाँस्ने भन्दा पनि मसँग त्यो यस्तो किसिमको हुन्छ कि त्यो बोध एकदम बोध हुन्छ नि, त्यो के गरेर हुन्छ उहाँहरूको लागि होइन। स्पेसल्ली म त अमेरिकाको लागि पनि म क्षमा प्रार्थी छु। यहाँ त धेरै फेसिलिटिजहरू छ, धेरै केयरलेसली पनि व्यक्तिहरूलाई सङ्क्रमण भएको छ र बाध्यताले पनि भएको छ र अज्ञानले पनि भएको छ। दिदीले त्यो चाहिँ मलाई देखाइदिनु न दिदी। कस्तो छ भनेदेखि 100% नभनौँ 50% बाध्यता छ। हजुर, बाहिर नभई हुँदैन, बाहिर गएर काम नगरिकन हुँदैन। उहाँहरूलाई कोसँग कसरी सङ्क्रमण हुन्छ र विदेशबाट पनि आउनु भएकोलाई पनि हामीले दोष नदिउँ। उहाँहरू पनि एकदमै बाध्यतामा परेर आफ्नो परिवार पाल्न नसक्ने स्थिति भएर मात्रै उहाँ विदेशिनु भएको हो। हाम्रो राजनीतिक उथल र हाम्रो देशका नेता भनाउँदा जत्थाहरूले गर्दाखेरि हाम्रो देश आज यो स्थितिमा। दिदी त्यो उ चाहिँ भन्नु न दिदीले कार्यक्रम यो गर्नुहुन्छ। उहाँहरूले आजसम्म केही गरेको रेकर्ड मैले देखेको छैन। मलाई नेताको नाम लिएर र नेताको बारेमा कुनै पनि स्टेटबाट या कुनै पनि व्यक्तिले त्यो नाम जोड्यो भने म त्यसलाई चाहिँ मान्ने छैन है। अलि रिसाउनु हुन्छ दिदी। हजुर मलाई दिदी हँसाइको कुरामा बहिनीले भन्दाखेरि हामी पहिला प्राणायाम गर्छौँ। प्राणायाम गरेपछि हाम्रो सबै भएको यो स्ट्रेसहरू रिमुभ हुन्छ, हामीसँग विचार लेस हुन्छ, हामी कम्प्लिटली लेस हुन्छौँ। त्यसपछि हामी एउटा हाँस्ने एउटा वातावरण बनाउँछौँ जुन हामी नमस्कार प्राणायाम यस्तो फोर्सले गर्छौँ। हामी 10 मिनट्स एकदम स्टमिना एकदमै पावरफुल हुन्छ। हामी त्यो म्युजिकमा गर्छौँ। म अरू कुनै दिन हजुरहरूलाई म्युजिक अन गरेर 2 सेकेन्डमा देखाउँला। त्यो गरिसकेपछि हाम्रो विचार रिमुभ हुन्छ। त्यसपछि हामीमा एउटा भित्रबाट खुसी आउँछ, एउटा एकदम रमाइलो टाइपको एकदम पुलकितबाट रस पनि आउँछ मुखमा। एकदम हामी रस निल्दै अनि हाँसैमा जान्छौँ। त्यसलाई हामी हाँस्य प्राणायाम भन्छौँ होइन। अनि सुरुमा हाँस्दा एकैचोटि आवाज ननिकाल्ने, जहिले पनि हाँस्दाखेरि बिस्तारा। अब हि पनि छ, हु पनि छ, हा हु हे हाई गरेर पनि योग टिचर गुरुहरूले सिकाउनुहुन्छ। तर मलाई जीवन विज्ञानमा सद्गुरुदेवले कसरी सिकाएको छ भनेदेखि हाँस्दाखेरि हामी सुरुमा मुस्कुराउने, भित्रबाट मुस्कुराउने, बिस्तार अनि पेटलाई भित्र हाल्ने। यसरी हेर्नु होला है, सबैले साथसाथै गर्नु हुँदा नि हुन्छ, दर्शकहरूले पनि गेस्टहरूले पनि हामी उठेर पनि गर्छौँ, बसेर पनि गर्छौँ। त्यो हाँसो नरोकेर आज पनि मलाई हिजो पनि यो पेट दुखेर एकदमै गाह्रो भएर म बल्ल बल्ल मैले आफूलाई कन्ट्रोल गरेँ कि त्यो यस्तो हुन्छ कि भित्र दुख्छ होइन। हाँस्दाखेरि हजुरहरूले सुरुमा यो श्वासलाई बाहिर फाल्ने, नाकबाट दाँत नदेखाउने, श्वासलाई त्यो कपालभाती गरेको जस्तो टाइपले अनि बिस्तार हाँस्ने। म अहिले हाँसेँ भने रोकिन्न है, सरी हामीले एकदमै पीडाको पनि कुरा गरेको छौँ, तर सधैँ पीडा बोकेर पनि हुँदैन। आफूलाई दिदीले एकपल्ट देखाइदिनुहोस् न, 30 सेकेन्डको 1 मिनट कन्ट्रोल गरेर रोकेर देखाइदिनुहोस् न हाँसेर। मलाई पागल भन्नुहुन्छ होला, म हाँस्छु। अस्ति पनि हाम्रो यहाँ एनएसटीबाट प्रोग्राम भएको थियो। हाम्रो उसले के भन्छ, दिनेश भाइ अहिले यहाँको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले प्रोग्राम गर्नुभएको थियो। भाउजू तपाईँ के गर्नुहुन्छ, एउटा प्रोग्राम गर्नु पर्यो, यस्तै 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 टाइपको प्रोग्राम गर्नुभएको थियो। म हाँसेँ कि अनायासै म हाँसेँ है। उहाँहरूलाई अब कस्तो लाग्यो होला, तर म हाँसिरहेको छु। म छोरीहरूसँग जिस्किन्छु घरमा होइन, म जिस्किन्छु, तर यो जिस्किने टाइम त होइन, सिरियस लिनुपर्छ। तर हामीले सिरियस लिँदैन नि हुँदैन। हाम्रो आफ्नो कर्म दैनिक गर्नुपर्छ, नित्य कर्म भन्ने योग कर्म हो। आफ्नो शरीर आफू स्वस्थ भएन भने हजुरहरूले कसैलाई पनि बचाउन सक्नुहुन्न। धन्यवाद। हुनुहुन्छ
उहाँले पनि सोच्नुहोस् होइन, आफूले प्राणायाम गर्नुहोस्। यो दुवै नाकबाट हाम्रो बराबर श्वास फुल्न सकेन र दुवै नाकबाट हामीले बराबर श्वास फेर्न सकेनौँ भनेदेखि हामीमा केही बिमारी छ भनेर आफैले सोचेको हुन्छ। जस्तै एउटा नाक बन्द गरेर यो खुल्यो। यो योगका भाषाहरू धेरै छन्। हामी चन्द्र नाडी, सूर्य नाडी, भनेर हामी क्रिया गर्छौँ। हामीसँग सुन्न मन छ दिदीको कार्यक्रम धेरै लामो भइसकेको हुनाले हामी एभ्रिडे चेन्ज गरेर गर्छौँ। त्यसले गर्दाखेरि हजुरहरूलाई यदि समय मिलेको खण्डमा जहाँ कहीँबाट पनि जोडिन सक्नुहुन्छ। मलाई मेसेन्जरमा मेसेज गर्नु होला, तर मलाई फ्लड पिपुलहरूले, फ्लड मान्छेहरूले जिस्किनको लागि नगर्नु होला। म सिरियस मान्छे हो र मलाई कसैले पनि रङ कमेन्ट गर्यो र रङ मेसेज गर्यो भने म ब्लक गर्छु। अगाडि भेट्यो भने झापड लाउँछु। हस्, धन्यवाद दिदी, माला दिदी, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक थ्याङ्क यू। हजुर सबैलाई स्वस्थ रहनु होला, सेफ रहनु होला। स्पेसल्ली म नर्स र डाक्टरहरूको लागि प्रेयर गरेको छु र म स्पेसल्ली भन्नुपर्दा म नेपालको लागि एभ्री सेकेन्ड प्रेयर गरेको छु। हस्, धन्यवाद माला दिदी, यहाँलाई यतिखेरसम्म यहाँ दर्शकहरूले हेरेर साथ दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र पक्का पनि कार्यक्रम जति लामो भयो पनि मैले बहिनीलाई पनि धेरै धन्यवाद। यतिको मान्छेहरूले बहिनीलाई कति कुटाउन चुटाउन दुनियाँ गर्न खोजेका छन्। यी पनि समाजका भाइरसहरू हुन्। यिनीहरूलाई पनि एक दिन समाजमा नङ्ग्याउनु पर्छ। नानी राखेका पनि छन्। मेरो अगाडि यस्ता समाजका व्यक्तिहरू आए भने तिनीहरूलाई थाहा छ माला कस्तो छ भनेर म सकेको बेइज्जत गरिदिन्छु। र यस्तालाई एनआरएन होस् चाहे कुनै पनि सङ्घ संस्थाहरूले पद दिएर फलानु यो पद त्यो पद भनेर फेसबुकमा हालेको देख्दाखेरि त्यो मेन हुन्छ नि, त्यो प्रेसिडेन्टलाई पनि इज्जत गर्न मन लाग्दैन मलाई। हजुर हजुर दिदी, भयो नि। म त सधैँ भाइरसहरूलाई त कहिले पनि समाजमा बस्न दिनु हुँदैन। अरूको सुखमा दुखी हुने व्यक्तित्व भाइरस हो। हजुर एकदम। यतिखेर हामीले सुख दुःख जे हुन्छ अरूको लागि सेवा गर्नुपर्छ, अरूको लागि सहयोग गर्नुपर्छ। र म अर्को एउटा कुरा भन्न चाहन्छु बहिनीलाई, म त कुनै फाउन्डेसनमा त्यस्तोबाट मैले गरेको छुइनँ। फाउन्डेसन हाम्रो पनि छ, तर मैले योगाबाट पनि केही सेवा गरिरहेको छु। हाम्रा मेम्बरबाट मैले $150, $100, $200, $20 जसलाई जति इच्छा लाग्छ दिनुहुन्छ। त्यो पैसा मैले नेपालमा अत्यन्त दयनीय ठाउँमा पठाउँछु। अस्ति भर्खर मेरो एकजना साथी मिनाजी जानुभयो नेपाल, उहाँ लगेर पुर्याएर आउनुभयो। अहिले हामीले चाहिँ कृष्ण कँडेललाई समातेका छौँ। इन्द्रेणी प्रोग्रामको कृष्ण कँडेल दाइले चाहिँ धेरै ठाउँमा यसरी दिनुहुन्छ दुखी गरिबहरूको लागि। प्रत्यक्ष हामीले हेरेको छौँ उहाँको भिडियोहरू। र यहाँहरूले अब यदि पढेको खण्डमा अमेरिकामा त अघि उहाँले भन्नुभयो राहत पनि यहाँ दिइराखेको छ होइन, सरकारले पनि यहाँ केही बाँच्ने आधारहरू दिएको छ। तर नेपालमा सम्भव छैन। यदि सकिन्छ भने पढेको खण्डमा भोलि पऱ्यो भने यहाँहरूले केही सहयोग जुटाउनु होला। म पनि त्यसमा सामेल हुन चाहन्छु र हामीले नेपालको लागि केही हेल्प गर्नुपर्छ। हाम्रो नेपाल धेरै धेरैभन्दा धेरै नाचिन्छ। एकदम दिदी, हस्, धन्यवाद दिदी यहाँलाई। दर्शकवृन्द, उहाँले माला दिदीले उठाउनु भएको प्रसङ्ग भनेको अहिले हामीलाई इनेप्लिजको कार्यक्रम चलेकोले गर्दा हाम्रै समाजका केही भाइरसहरूले निकै दुःख दिइरहेका छन्, कार्यक्रमहरू रिपोर्ट गरिरहेका छन्। कोरोना कहरको बिचमा यसरी डाक्टर, साइकाट्रिस्टहरू, नर्सहरू बोलाएर उहाँहरूको पीडा सेयर गरिरहँदा पनि सच्चीको साथमा कार्यक्रमको लोकप्रियतासँग डराएका भाइरसहरूले पक्का पनि धेरै दुःख दिएको कारणले आज 11 बजे गर्ने भनेको कार्यक्रम अहिले 2:30 बजेको छ। हामीले इनेप्लिजबाट गर्न सकेनौँ र मैले व्यक्तिगत पेज सच्चीको साथमाबाट यो कार्यक्रम गरेँ र सोचेको जस्तो कार्यक्रम स्मुथ पनि हुन सकेन, किनकि बिचबिचमा यस्ता कुराहरू गरिरहनु पर्ने भयो। स्ट्रेस अवश्य हुन्छ, मान्छे हो, भोलन्टरी काम गरिएको हुन्छ, त्यसमा यस्ता तत्त्वहरूले डिस्टर्ब गर्दा स्ट्रेस अवश्य पनि हुन्छ। र जुन दिन हामीले उनीहरूलाई नङ्गाउँछौँ त्यो दिन स्ट्रेस उनीहरूलाई पनि पक्का हुन्छ र त्यो दिन पनि छिटै आउँछ। म केही दर्शकहरूको कमेन्ट लिन चाहन्छु। पनि उहाँहरूमा सद्बुद्धि आओस् होइन, म यही कामना गर्छु। प्लिज तपाईँहरू पनि छोराछोरी छन्, बाउआमा छन्, सबै समाज छ। हामी यही धरतीमा रहनुपर्छ, यही हावा खानुपर्छ, यही आकाशमुनि बस्नुपर्छ। यस कारणले कुनै पनि राम्रो कर्म गर्ने मान्छेको खुट्टा तान्ने नगर्नुहोस्। यतिखेर डाक्टर नर्सहरूलाई हामीले बचाउनुपर्छ र उहाँहरूले नै हामी सर्वसाधारणलाई बचाउनुहुन्छ। तपाईँहरूले यस्ता प्रोग्रामहरूलाई ब्लक गर्दै जानुभयो, यस्ता प्रोग्रामहरूको विरोध गर्दै जानुभयो भने तपाईँहरू मान्छे होइन, तपाईँहरू पशु हो। तपाईँहरूलाई हामी चिनेका छौँ, केही व्यक्तिलाई हामीले चिनेका छौँ, मुखले मात्रै नभनेको होइन। भन्ने दिन आउँछ तपाईँहरूको घरमै आएर म त बाहिर निकाल्छु पठालामा समातेर। हजुर एकदम दिदी, त्यो दिन पनि पक्का पनि आउनेछ। भर्खरै पनि फेक आइडी म साथ दिन्छु, म चाहिँ 100% साथ दिन्छु। यस्तो समाजको भाइरसहरूलाई हामीले जसरी पनि उ गर्नुपर्छ।
हजुर दिदी, धन्यवाद यहाँलाई। अब म केही दर्शकहरूको कमेन्ट लिन्छु। रामजीवी पन्तले ग्रेट इन्फो भन्नुभएको छ, मलेसियाबाट हेरेको भने ओली प्रेमले भन्नुभएको छ, राजकुमार काराखेतीले कसैसँग डराउनु पर्दैन भन्नुभएको छ। डराउन त हामी पक्का पनि डराउँदैनौँ, तर स्ट्रेस अवश्य हुन्छ यस्तो कुतत्त्वहरूले दुःख दिइरहँदाखेरि। आइएम फ्रम युनाइटेड अरब इमिरेट्स भनेर बहादुर राणा भाटले भन्नुभएको छ। त्यसै गरी म तल स्क्रोल गर्दैछु। पद्मा लिङ्खा मगरले कोरोनालाई जति प्रचार गर्यो उति समाजलाई फाइदा छ, तपाईँ हामी सबैजना सतर्क रहन सक्छौँ भनेर पद्मा लिङ्खा मगरले लेख्नु भएको छ। दीपक विशीले हजुर चेलीबेटी हार्दिक रमन छ, हजुर धन्यवाद। प्लिज छलफलपछि नेपाल सरकारले छिटो भन्दा छिटो अलिकति मैले बुझिने खाद्यान्नको ठिलो दुखा पाएका छन्, नेपाली जनताको जिम्मेवारीबाट सरकारले धेरै धेरै कमजोरी गरेको छ। मिस प्लिज 2 महिना पहिले मैले अलि बुझ्न सकिनँ, गर्नु प्रार्थना हजुर प्लिज, सरकार कमजोरी भएको देखिन्छ हजुर चेली भन्नुभएको छ। उहाँको मैले पढ्ने कोसिस गरेँ। त्यसै गरी अर्को कमेन्टलाई म स्क्रोल डाउन गर्दैछु लिनको लागि। ईश्वर सापकोटाले ग्रेट जब सचिव बहिनी भनेर भन्नुभएको छ। कर्ण छेत्रीले गुड जब फ्रेन्डहरू भनेर भन्नुभएको छ। म सबैको लिने कोसिस गरिरहेको छु, स्क्रोल गर्दा कसैको छुटेको हुनसक्छ। शान्तमान साक्यले ग्रेट जब सचिव मैनालीजी कङ्ग्रेचुलेसन भन्नुभएको छ। त्यसै गरी स्टे सेफ स्टे होम भनेर अमृता खत्रीले भन्नुभएको छ। कसैको भनाइलाई यस यु आर राइट बी सेफ स्टे होम अर क्लिनिङ होम भनेर सुरेश शाहले भन्नुभएको छ। हजुरी शाह कडेलले परिचय खुलाउन जरुरी छ भनेर मैले अघि पढिसके जस्तो लाग्छ यो कमेन्ट। दर्शक म यसलाई स्क्रोल डाउन गरिरहेको छु, यतिखेर कोसिस गर्दैछु। सुरेन सापकोटाले धेरै राम्रो कार्यक्रम सचिजी, अहिले बिस्तारै आफूलाई सार्वजनिक गर्न थाल्नु भएको छ, यो सकारात्मक र स्वागतयोग्य छ, सबै सजग र सुरक्षित रहनु होला भन्नुभएको छ। हजुर सुरेनजी, म त सार्वजनिक भइ नै रहेको छु, तर बारम्बार रोक्ने प्रयत्न भइरहेको छ। तपाईँले देखिराख्नु भएको छ एनआरएनको चुनाव ताका पनि यसै गरी सचिवको साथमा कार्यक्रमलाई रोकियो र अहिले पनि सङ्घ संस्थाहरू जसले आफ्नो कार्यक्रम नचल्ने डरले अब त्यो प्रतिस्पर्धा गर्न नसकेका केही सङ्घ संस्थाका मान्छेहरू पनि हामीले पत्ता लागिसकेका छौँ इनिसियल स्टेजमा, र मिडियाका साथीहरूले पनि यो हरकतमा को संलग्न हुन्छ भन्ने कुरा कुनै दिन त्यो अवसर आएमा तपाईँहरूलाई सार्वजनिक गर्न पनि हामी पछि पर्ने छैनौँ। राणा धामीले सही कुरा हो हजुर भनेर भन्नुभएको छ। हेरिरहनु भएको दर्शकहरूको चाहिँ धेरैले हेरिरहनु भएको छ, तर मैले नाम लिन सकिनँ, धेरैजना हुनुभएको हुनाले। मनी खोटाङबाट भनेर किरण श्रेष्ठले भन्नुभएको छ। अलिकति यो स्क्रोल गर्न अलिक गाह्रो भइरहेको छ। प्रका आचार्यले सचिव मैनाली दिदीलाई नमस्कार, हार्दिक बधाई छ दिदी। मलेसिया पनि कोरोना भाइरस बढ्दैछ। हजुर, मलेसियाको भाइहरूसँग बिहान मात्र कुरा भएको थियो, एकदम बढ्दैछ, गाह्रो छ, काम गर्न परिराखेको छ, बन्द गरेको छैन। एउटै कोठामा 6-7 जना 10 जना हामी बसिराखेका छौँ भने दुःख व्यक्त गर्दै हुनुहुन्थ्यो। मलाई चाहिँ लाभदायक लाग्यो उहाँको विश्व शान्ति प्रार्थना तरिका भनेर विष्णु पौडेलजीले भन्नुभएको छ। उहाँ समाजसेवी पनि हुनुहुन्छ। कृष्ण शर्माले अर्को प्रोग्राम पुरै योग सम्बन्धी ज्ञान र प्र्याक्टिसको चाहिने हो दिदी भन्नुभएको छ। हजुर, पक्का पनि हामी निरन्तर आउने प्रयास गरिरहेको छौँ। अब यो सच्ची निरन्तर आउने भयो भनेर नै होला सायद यो आक्रमण पनि भइराखेको छ निरन्तर। म तपाईँहरूलाई केही कुरा अहिले यो कार्यक्रम सकेपछि स्ट्याटसबाट जानकारी पनि गराउने छु। म पनि गर्छु अब दिदी भनेर राणा धामीले योग गर्छु भनेर भन्नुभएको छ। त्यसै गरी एकदेव शर्माले नेताको कुरा नगरौँ, यु आर अल्सो लिडिङ दिस कन्भर्सेसन, यु आर अल्सो अ लिडर भनेर भन्नुभएको छ। माला दिदीलाई सम्बोधन गर्नुभएको छ उहाँले। ग्रेट जब फ्रम न्युयोर्क विकास कडेलले। यतिखेरसम्म यो कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई म धन्यवाद दिन चाहन्छु। यहाँले म चलिरहेको देख्नुहुन्छ कार्यक्रममा 2टा क्यामेरा राखेर एडिट गरेको जस्तो यो कार्यक्रम हुँदैन। यो कार्यक्रम लाइभ हो, यसमा हामीले विभिन्न डिभाइसहरू प्रयोग गरिरहेको हुन्छौँ। त्यसमाथि सहयोग गर्ने कोही पनि हुँदैन। इट्स लाइक वान म्यान आर्मी, एक्लो भएर सबै गर्नुपर्ने हुँदाखेरि गाह्रो छ। त्यसलाई क्षमा दिनु होला। यो यताउता चलिरहेको यता गरिरहेको यो चाहिँ बाध्यता हो हाम्रो। यति बेरसम्म यहाँले हेरेर साथ दिनुभयो। अहिले हामी यो कोरोनाको कहर बीच त्रासमा छौँ, चिन्तामा छौँ, तर जति जे भए पनि यो हामीले नियन्त्रण गर्न सक्ने कुरा होइन। हामी यसबाट सतर्क र सचेत मात्र रहन सक्छौँ र आफू सतर्क र सचेत रहँदै आफ्नो सामाजिक उत्तरदायित्व वहन गरेर हामीले आफ्ना वरिपरिका परिवार समुदाय गरेर धेरैलाई हामीले बचाउन सक्छौँ,
सहयोग गर्न सक्छौँ त्यो काम गर्दै गर्नु होला सबैजनाले। हामी पनि आफ्नो ठाउँबाट गरि नै रहनेछौँ। तपाईहरुले यो बीचमा कुनै पर्टिकुलर यस्तो खालको चाहिँ ल्याइदिए हुन्थ्यो। हुन त अब विज्ञहरूबाट, राष्ट्र प्रमुखहरूबाट प्रेस ब्रिफिङहरू भइराखेको छ, कन्फरेन्सहरू भइराखेको छ, त्यो कुरामा हामीले बोल्न जरुरी भएन। तर विभिन्न तरिकाबाट सचेतना जगाउने, जस्तो यही कार्यक्रममा कतिले लकडाउनको बीचमा बाहिर ननिक्लिन अनुरोध गर्नुभयो, कतिले विभिन्न कुराहरू राख्नुभयो। यस्ता किसिमका हामीले गर्न सक्ने र सर्वसाधारणका मनका कुराहरू कहिलेकाहीँ विज्ञहरूबाट भर्खरै हामीले साइकाट्रिस्टहरूसँग पनि कुरा गरिसकेका छौँ सच्चीको साथमा कार्यक्रममा, र विभिन्न नर्सहरूका पीडाहरू देखाइसकेका छौँ। नर्सहरूले माग गर्नुभएको मास्कहरूको विषयमा यहाँलाई अनुरोध गरेका छौँ। यहाँहरूसँग स्पेयर मागहरू छ भने एउटै मात्र मास्क अहिले पाइए पनि सहयोग हुने अवस्था छ। नर्सहरूले नेपाली नर्स नर्थ क्यारोलाइनामा अरू हस्पिटलमा काम गर्नेहरूले मास्क नभएर आफूले बाहिरबाट किनेर लगिरहेको कुराहरू बताइराख्नु भएको छ। हामी जसरी सक्छौँ, एउटा व्यक्तिले एउटा अर्कोलाई मात्र मद्दत गर्न सक्दा पनि हामीले हाम्रो समुदाय र विस्तार क्रमशः सबैले यसै गर्दै जाने भने धेरै पुरै विश्वलाई नै हामीले मद्दत गर्न सक्छौँ। हामी आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्दै जाउँ। सबैजना सुरक्षित रहनु होला, सफा सुग्घर गर्न नबिर्सनु होला, र यसलाई त्रासको रूपमा पनि नलिनु होला र हल्का रूपमा पनि नलिदिनु होला भन्दै म आजको कार्यक्रमबाट बिदा चाहन्छु। आजको हाम्रो कार्यक्रममा उपस्थित विभिन्न ठाउँबाट नेपाल, रामेछाप, काठमाडौँ, न्युयोर्क, टेक्सास, डालेस, क्यालिफोर्निया, र हाम्रो नर्स पनि हुनुहुन्छ ममता, उहाँले पनि आफ्नो कुरा राखिसक्नु भएको छ। उहाँहरू सबु हुनुहुन्छ, दीक्षा बस्नेत, छत्र गुरुङ दिदी, सबैजना, माया थापा भाउजू, विनिता जीसी, त्यसै गरी कृतिमा, सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। र आजका हाम्रा सम्पूर्ण अतिथिहरू, यी नेप्लिज परिवार, सहयोगी साथीहरू सृजन ताम्राकार, तारा भट्टराई लगायत म सच्ची मैनालीलाई पनि बिदा दिनुहोस्। समसामयिक विषयहरू लिएर फेरि पनि यहाँहरू समक्ष आउने नै छु। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।